नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपाल बौद्ध परियति शिक्षाद्वारा सञ्चालित योग अहिलेको यो कक्षा 9 को अभिधर्म क्लासमा सहभागी हुनुभएका सबैलाई स्वागत छ है। आज हामी अस्ति पढेर आएको अभिधर्ममा विधि मुक्त काण्डमा हामीले कर्मको विषयमा पढेर आयौं। कर्मलाई चाहिँ 4 भागमा विभाजन गरिराखेको छ। एउटा कृत्यको हिसाबले है, कर्मको कार्यको हिसाबले पनि 4 भागमा छ। अनि अर्को चाहिँ फल दिने पालो अनुसार पनि कर्मलाई विभाजन गरेर देखाएको छ। अनि फल दिने समय अथवा काल अनुसार पनि कर्मलाई विभाजन गरेर देखाएको छ। अनि फल दिने स्थान, यो फल भनेको फल विपाक है, त्यसको प्रति परिणाम दिने स्थान अनुसार पनि कर्मलाई विभाजन गरेर देखाएको छ। हरेक यो प्रकारमा चाहिँ 4 प्रकारको कर्म फेरि छ। कृत्यको हिसाबले है, कर्मको कार्यको हिसाबले 4 प्रकार भनेको जनक कर्म, उपठम्बक, उपपीलक, उपघातक कर्म भनेर छ। यसमा जनक कर्म भनेको के हो त भन्दाखेरि प्रतिसन्धिक्षण प्रवृत्ति क्षणमा विपाक चित्त चैतसिक है। विपाक चित्त भनेपछि हामीसँग विपाक चित्तहरू थुप्रै छ। लौकिक विपाक चित्त भनेको 32 वटा छ। त्यो 32 वटा विपाक चित्त चैतसिक अनि कर्मज रूप। अब त्यो 32 वटा विपाक चित्तमा चाहिँ प्रतिसन्धि क्षणमा चाहिँ 19 वटाले फल दिन सक्छ। प्रवृत्ति क्षणमा चाहिँ अरूले पनि फल दिन सक्छ। अनि त्यो कर्मले उत्पादन गरेको रूप, त्यसलाई कर्मज रूप इत्यादि फल दिन सक्ने कुशल अकुशल कर्मलाई चाहिँ जनक कर्म भनिन्छ भनेर है, त्यसरी आइराखेको छ। जनक कर्मले प्रतिसन्धि क्षणमा भए प्रतिसन्धि चित्त चैतसिक कर्मज रूपहरू, अनि देव विमान है, नर्कमा भए चाहिँ नर्कमा जुन दुःख भोग गर्दा हामीले सुनिराखेका छौँ नि, नर्कमा कस्तो कस्तो दुःख भोग गर्नुपर्छ भनेर है। धार भएको चक्र इत्यादि त्यो कर्म प्रत्यय ऋतुज रूप भनेर भनिन्छ। कर्मको कारणले उत्पत्ति भएका त्यो रूपहरू, अब यिनीहरू पनि फल दिइराखेको हुन्छ। त्यस्तै प्रवृत्ति क्षणमा चाहिँ हामीसँग विधि चित्तहरू उत्पन्न हुँदाखेरि जुन पञ्चविज्ञान चित्तहरू, चक्षु श्रोत घ्राण जीवा काय विज्ञान चित्तहरू भयो, सम्प्रति छन सन्तिरण महाविपाक चित्त इत्यादि, यो चित्तहरू चाहिँ हरेक क्षणमा उत्पत्ति भइराखेको हुन्छ। यो चाहिँ जनक कर्म अस्ति हामीले पढिसक्यौं। उपठम्बक कर्म भनेको त्यो जनक कर्मको कर्म अथवा जनक कर्मले दिइसकेको फल विपाकलाई सहयोग गर्ने, टेवा दिने कर्म, त्यसलाई चाहिँ उपठम्बक कर्म भनेर भनिन्छ। यसले प्रतिसन्धि क्षण अथवा प्रवृत्ति क्षणमा अवसर फल दिन अवसर प्राप्त हुने गरिकन त्यो जनक कर्मलाई मद्दत पुर्याइराखेको हुन्छ। अनि फल विपाक दिने अवसर प्राप्त भएर फल विपाक दिइसक्यो भने त्यो दिइसकेको फल विपाकलाई फेरि मजबुत हुने गरिकन पनि अथवा लामो समयसम्म टिक्ने गरिकन चाहिँ यो उपठम्बक कर्मले चाहिँ सहयोग गर्छ रे। अनि उपपीलक कर्म भनेको जुन जनक कर्मले प्रतिसन्धि क्षण अथवा प्रवृत्ति क्षणमा यसरी फल विपाक दिएको छ, त्यो फल विपाक चाहिँ राम्रोसँग दिन नसक्ने गरिकन उसले चाहिँ शास्ति गरिदिन्छ, कष्ट दिने, बाधा दिने, विर्ण बाधा दिने कर्म, त्यस्तोलाई चाहिँ उपपीलक कर्म भनिन्छ। राम्रो जनक कर्मले प्रतिफल दिए पनि पछि गएर त्यो प्रतिफल चाहिँ राम्रोसँग दिन नसक्ने गरिकन अर्को अकुशल कर्मले चाहिँ त्यसलाई विर्ण बाधा पुर्याइदिन्छ है। अनि अकुशल कर्मको कारणले त्यसले जनक कर्म रूप लिएर उसले फल दिएको छ, प्रतिसन्धि इत्यादि नराम्रो फल दिएको छ। नराम्रो फल दिए तापनि पछि गएर चाहिँ राम्रो सुख भोग गर्न पाउने, त्यो भनेको चाहिँ कुशल कर्म आएर चाहिँ त्यो अकुशल कर्मलाई बाधा दिएको भयो। अकुशल कर्मले फेरि अरू अकुशल कर्महरू को फलहरू दिन नसक्ने गरिकन उसले बाधा दिएको, त्यस्तोलाई चाहिँ उपपीलक कर्म भनेर भनिन्छ है, अवरुद्ध गर्ने कर्म। अनि उपघातक कर्म भनेको चाहिँ जनक कर्मले चाहिँ त्यो फललाई पूर्ण रूपमा नै दिन नसक्ने गरिकन काटिदिने कर्म है। विर्ण बाधा मात्र दिने होइन कि पूर्ण रूपमा फल नै दिन नसक्ने गरिकन घातक हिंसा गरिदिने भने जस्तै, त्यस्तो एकैचोटि मारिदिने
त्यो कर्मलाई चाहिँ उपघातक कर्म भनेर भनिन्छ। यो अस्ति हामीले पढ्यौं। अनि त्यसपछि गरुको कर्मको विषयमा पनि पढ्यौं। गरुको कर्म भनेको अति भारी कर्म, जुन कर्मले चाहिँ यो दोस्रो जन्ममा निश्चित रूपमा फल दिनै हाल्छ। कुशल पक्षमा भए पनि फल दिन्छ, अकुशल पक्षमा भए पनि यसले निश्चित रूपमा फल दिन्छ है। कुशल पक्षमा भए महगट कर्म भनेर जुन रूपावचर कुशल चित्त, अरूपावचर कुशल चित्त, त्यो ध्यान चित्त हो। त्यो ध्यान लाभ गरेको व्यक्तिहरू भए मर्नोपरान्त ब्रह्मलोकमा उसको प्रतिसन्धि भइ नै हाल्छ है। मर्नोपरान्त ब्रह्मलोकमा चाहिँ उसले जन्म लिइ नै हाल्छ। त्यस्तो कर्म यो कुशल पक्षमा। अकुशल पक्षमा भए पञ्चमहापाप, जसलाई पञ्चानन्तरीय कर्म भनेर भनिन्छ। यस्तो पञ्चमहापाप गरेको व्यक्ति भयो भने दोस्रो जन्ममा पञ्चमहापाप गरिसकेपछि अरू जस्तो सुकै पुण्य धर्महरू गरिराखे तापनि यहाँबाट मृत्यु भएर गएपछि मरणोपरान्त चाहिँ अविची नर्क इत्यादि नर्कमा चाहिँ यसले प्रतिसन्धि फल दिनै हाल्छ। जतिसुकै बलियो उच्च खालको पुण्य धर्महरू गरिराखे तापनि त्यो पुण्य धर्मले फल दिने अवसर पहिला पाउँदैन, किनभने उसको जो गरुको कर्म छ, पञ्चमहापाप गरिराखेको छ, त्यो कर्मले पहिला फल दिन्छ। त्यस्तोलाई चाहिँ निश्चित रूपमा दोस्रो जन्ममा हैन फल दिने कर्मलाई चाहिँ गरुको कर्म, अति भारी कर्म भनेर भनिन्छ। अब पञ्चमहापाप के हो भनेर अस्ति पनि भनिसके। अनि पञ्चमहापापमा पनि सबभन्दा डर लाग्दो भनौं है त्यो पञ्चमहापाप भनेको कुन चाहिँ हो भनेर पनि अस्ति भनिसके है। यो गरुको कर्म भयो। अब यो चाहिँ के भन्दाखेरि फल दिने पालो अनुसार हामीले कुशल अकुशल कर्महरू गरिराखेका छौं। थुप्रै कुशल अकुशल कर्महरू गरिराखेका छौं। त्यो कुशल अकुशल कर्महरूमा कुन चाहिँ कर्मले चाहिँ पहिला फल दिन्छ त, फल दिने पालो कुन चाहिँ कर्मको पहिला हुन्छ त भन्दाखेरि गरुको कर्मको फल दिने पालो हुन्छ अरे। अब त्यस्तो गरुको कर्म कुनै पनि छैन। कुशल पक्षमा भए पनि यस्तो लौकिक ध्यानहरू हामीले प्राप्त गरिराखेका छैनौं। अकुशल पक्षमा पनि पञ्चमहापाप जस्तो त्यस्तो डरलाग्दो भारी कर्महरू हामीले गरिराखेका छैनौं भने है दोस्रो जन्ममा कुन चाहिँ कर्मले हामीलाई प्रतिसन्धि इत्यादि फल दिन्छ त भन्दाखेरि आसन्न कर्म भनेर भनिन्छ है। आसन्न कर्म भनेको के हो त भन्दाखेरि मरण हुनु अगाडि सम्झिने अथवा मरण हुनु अगाडि गरिने कर्म। अब मरण हुनु अगाडि गरिने कर्म भनेर हामीले आफू बलियो भएको बेला जस्तो उठेर हिँडुल गरेर त्यस्तो गरिने कर्म पनि होइन है। कहिलेकाहीँ अगाडि हामीले मर्नुभन्दा धेरै समय अगाडि अथवा बाँचिराखेको अवस्थामा कुशल अकुशल कर्महरू चाहिँ थुप्रै गरिराखेका छौं। त्यो कर्महरू गरिसकेपछि सक्यो, बीचमा चाहिँ त्यति याद आउँदैन हामीलाई। तर मरणासन्न अवस्थामा पुग्ने बेलामा चाहिँ त्यो कर्म चाहिँ आफूले मैले यस्तो पुण्य धर्म पनि गरिराखेको छु, पहिला म सक्दाखेरि यो समयमा यस्तो काम गरेको थिएँ भनेर त्यस्तो याद आयो। नराम्रो कर्म भए पनि ला मैले यस्तो नराम्रो कार्य गरेको रहेछ त्यो बेलामा भनेर त्यो एकचोटि मात्र गरेको कर्म भए पनि कहिलेकाहीँ यो मरणासन्न अवस्थामा पुगेपछि त्यो कर्म याद आउन सक्छ रे। त्यो याद आएर त्यही याद आउने त्यस्तो कर्मलाई आसन्न कर्म भनेर भनिन्छ है। अनि कुनै कुनै आसन्न कर्म कस्तो हुन्छ भन्दाखेरि मरणासन्न अवस्थामा मरणशय्यामा पुगिराख्ने बेलामा पनि यस्तो धर्म देशनाहरू सुन्ने, परित्राण पाठहरू सुन्ने, बुद्ध पूजा इत्यादि गर्ने, यो कुशल पक्षमा भयो है। कुनै कुनै चाहिँ मारपिट गरिराखेको हुन्छ, मरणशय्यामा नपुगे पनि यो एक्कासी चाहिँ झगडा भएर यस्तो मारपिट गर्ने इत्यादि गरेर चाहिँ अरूलाई मारेको त्यस्तो हुन सक्छ है। यस्तो चाहिँ मर्नु केही समय अगाडि मात्र त्यो गरेको त्यो कर्मलाई चाहिँ आसन्न कर्म भनेर भनिन्छ। त्यो आसन्न कर्मले चाहिँ फल दिन्छ अरे, भारी कर्म छैन भने। अब भारी गरुको कर्म पनि छैन, आसन्न कर्म पनि छैन भने चाहिँ कुन चाहिँ कर्मले हामीलाई दोस्रो जन्ममा फल दिन्छ त भन्दाखेरि आचिन्न कर्मले फल दिन्छ रे। आचिन्न भनेको हामीले यो अभ्यास गर्दै आएको भन्ने अर्थ हुन्छ। आचिन्न नित्य रूपमा हामीले अभ्यास गर्दै आएको कर्म, बार बार गरेर आएको कर्म,
एकचोटि गर्यो अनि त्यसलाई छोडिराख्यो बिर्स्यो त्यस्तो खालको चाहिँ हैन। कहिलेकाहीँ मात्र गर्ने हैन कि नित्य रूपमा सधैँ जसो गरेर आएको कर्म त्यसलाई चाहिँ आचिन्न कर्म भनेर भनिन्छ है। दिनौं जस्तो यस्तो नित्य रूपमा सधैँ गर्दै आएको कर्म बुद्ध पूजा गर्ने, ध्यान भावना अभ्यास गर्ने, दान पुण्य गर्ने यो कुशल पक्षमा। अकुशल पक्षमा नराम्रो पक्षमा भए प्राणी हिंसा सधैँ प्राणी हिंसा गर्दै हिँड्ने, सधैँ चोरी गरेर जीविका चलाउने, सधैँ अरूलाई चाहिँ दुःख दिएर हिँड्ने इत्यादि अकुशल कर्महरू, यस्तो कर्मलाई चाहिँ आचिन्न कर्म भनेर भनिन्छ। अनि कहिलेकाहीँ एकचोटि मात्र गरेको कर्म भए पनि त्यो कर्मलाई चाहिँ आफूले बार बार सम्झिराख्यो भने पनि त्यो आचिन्न कर्म हुन जान्छ अरे। त्यस्तो आसन्न कर्म छैन भने चाहिँ यो आचिन्न कर्मले चाहिँ दोस्रो जन्ममा फल दिन्छ। अब आसन्न कर्म भनेको मर्नु अगाडि मात्र सम्झिने, एकचोटि सम्झिने कर्म। आचिन्न कर्म भनेको सधैँ नित्य रूपमा गर्दै आएको कर्म। यो दुईटा कर्मको शक्तिलाई हामीले हेर्दाखेरि कुन चाहिँ कर्म चाहिँ बढी शक्तिवान छ त भन्दाखेरि सधैँ नित्य रूपमा गर्दै आएको यो आचिन्न कर्म चाहिँ शक्तिवान छ। आसन्न कर्म भनेको मर्न अगाडि मात्र गरेको कर्म भनेपछि यो सधैँ गर्दै आएको कर्म चाहिँ हैन त्यो। त्यसकारण यो आसन्न कर्म र आचिन्न कर्ममा उसको शक्तिको हिसाबले कुन चाहिँ कर्म बढी बलियो छ त भन्दाखेरि आचिन्न कर्म बढी बलियो छ। तर अहिले यहाँ हेर्दाखेरि यो फल दिने पालो अनुसार हेर्दाखेरि चाहिँ आचिन्न कर्म भन्दा पनि आसन्न कर्मले पहिला फल दिने हुन्छ। अब किन यसरी फल दिएको त भन्दाखेरि चाहिँ यो उदाहरण दिइराखेको छ यहाँ है। गोठालोले साँझ पखरे गाईबस्तु चराइसकेपछि त्यो गाईबस्तुलाई गोठमा राख्छ। अनि त्यो गोठमा गाईबस्तु त बलियो एकदम तरुण यङ गाईबस्तुहरू पनि हुन्छ हैन, अनि कुनै एकदम बुढो भइसकेको गाईबस्तु पनि हुन्छ। अब त्यो गोठमा छिर्ने बेलामा चाहिँ अलि बलवान शक्ति भएको यङ गाईबस्तुहरू चाहिँ छिटो छिटो पहिला त्यो गोठभित्र जान्छ। गोठभित्र गएपछि उनीहरू पछाडिसम्म बस्नुपर्ने हुन्छ। अनि दुर्बल बुढो भइसकेको गाई चाहिँ पछि मात्र त्यहाँभित्र पस्न सकेपछि ऊ चाहिँ ढोकाको नजिकै बस्ने हुन्छ है। तर भोलिपल्ट बिहान त्यो ढोका खोल्दाखेरि कुन चाहिँ गाई सबभन्दा पहिला त्यहाँ गोठबाट निस्कन्छ त भन्दाखेरि त्यो ढोकासँगै बसेको एकदम कोचाकोच हालिराखेको छ त्यो गोठमा गाईबस्तुलाई। ढोका खोल्दाखेरि सबैभन्दा पहिला त्यो ढोकाबाट निस्कने गाई कुन चाहिँ गाई हुन्छ भन्दाखेरि ढोकाको सँगै बसेको त्यो बुढो दुर्बल गाई नै हुन्छ। त्यो एकदम शक्तिवान बलवान यङ गाईहरू धेरै भए तापनि उनीहरू पहिला निस्कन सक्दैन, किनभने त्यो गोठमा कोचाकोच गरेर राखिराखेको छ। त्यो ढोका सँगैको बुढो गाई ननिस्केसम्म अरू गाईहरू चाहिँ बाहिर निस्कन सक्दैन है। अब बुढो गाईको त शक्ति छैन नि, बलवान छैन, तैपनि त्यो निस्कने बेलामा चाहिँ त्यो गाई चाहिँ सबभन्दा पहिला निस्कन्छ। त्यस्तै नै रे आसन्न कर्म चाहिँ दुर्बल भए तापनि यो मरणासन्न उठी नजिक मरण अवस्थामा पुगिसकेको हुनाले त्यो आसन्न कर्मको नै प्रभाव बढी रहेको हुन्छ अरे। अनि यस्तो खालको आसन्न कर्म छैन भने चाहिँ कुन चाहिँ कर्मले फल दिन्छ भन्दाखेरि यही आचिन्न कर्म। त्यो आचिन्न कर्मले चाहिँ आसन्न कर्मको रूप लिएर त्यहाँ फल दिने हुन्छ भनेर यसरी बनिराखेको छ है। अब यस्तो प्रकारको नित्य रूपमा गरिराखेको कर्म पनि छैन भने कुन चाहिँ कर्म आउँछ भन्दाखेरि कतत्ता कर्म भनेर आउँछ। यो कटट्टा कर्म भनेको चाहिँ नित्य रूपमा सधैँ गरिराखेको कर्म पनि हैन, मर्नु अगाडि गरेको कर्म पनि हैन है। यो जन्ममा पनि हामीले जानी नजानिकन होसै नराखिकन गरिराखेको सामान्य रूपमा गरिराखेको कुशल अकुशल कर्महरू थुप्रै छ। कहिलेकाहीँ त हाम्रो होसै हुँदैन यस्तो कर्म गर्दाखेरि है, अनजानमा यस्तो सामान्य रूपमा गरिराखेको कर्म छ। अनि यो जन्ममा मात्र होइन, पहिला पहिलाको जन्महरूमा पनि त त्यस्तै सामान्य रूपमा अनजानमा गरिराखेको कर्महरू थुप्रै छ, कुशल अकुशल कर्महरू। त्यो कर्महरूलाई चाहिँ कटट्टा कर्म भनेर भनिन्छ। खालि गरेको मात्र, एकदमै होस राखेर चेतना बलियो भएर गरेको चाहिँ हैन, होस नराखिकन त्यतिकै आउने जाने बेलामा गरिराखेको कर्महरू, त्यस्तोलाई चाहिँ कटट्टा कर्म भनेर भनिन्छ। त्यो कटट्टा कर्मले चाहिँ फल दिन्छ अरे। गरुको कर्म पनि छैन, आसन्न कर्म पनि छैन, आचिन्न कर्म पनि छैन भने यो कटट्टा कर्मले चाहिँ फल विपाक दिने हुन्छ।
भनेपछि यो हामीले गरेको कुशल अकुशल हाम्रो कुशल अकुशल कस्तो खालको हामीले गरिराखेका छौं त्यो अनुसार चाहिँ दोस्रो जन्ममा फल दिने हुन्छ त्यसलाई चाहिँ यसरी 4 भागमा विभाजन गरिराखेको छ है अनि अर्को एउटा के हुन्छ त भन्दाखेरि फल दिने समय अनुसार हैन फल दिने समय काल अनुसार पनि हामीले गरिराखेको कर्मलाई 4 भागमा विभाजन गरिराखेको छ यसमा एउटा चाहिँ दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ दृष्ट धर्म वेदनीय कर्म है अर्को चाहिँ उपपज्ज वेदनीय कर्म भनेर भनिन्छ अनि एउटा चाहिँ अपरापरीय वेदनीय कर्म भनेर भनिन्छ अनि अर्को चाहिँ अहोसी कर्म भनेर यो 4 प्रकारको छ फल दिने समय अनुसार चाहिँ कर्मलाई 4 भागमा विभाजन गरेको छ अब यो दिट्ठ धम्म वेदनीय भनेको कस्तोलाई भनेको भन्दाखेरि यही वर्तमान जन्ममा नै फल दिने कर्म अर्को जन्मसम्म कुर्नु पर्दैन है अर्को जन्मसम्म कुर्नु पर्दैन यही वर्तमान जीवनमा नै फल दिने कर्मलाई दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ अब यो कुन चाहिँ कर्मलाई भन्न खोजेको भन्दाखेरि हामीले विठी चित्तलाई चित्तक्रमलाई हेर्नु पर्ने हुन्छ विठी चित्तक्रममा जुन जवन चित्त भनेर 7 चोटी आउँछ यसरी हैन जवन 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 6 चोटी 7 चोटी भयो यो 7 चोटी यस्तो जवन चित्तहरू आउँछ यो 7 चोटी जवन चित्त आएकोमा पहिलो जवन चित्त भनेर छ त्यसपछि बीचमा 5 वटा छ अनि पछाडी एउटा छ है यसरी 60 वटा जौन चित्तहरू आउँछ त्यो जौन चित्त भनेको वास्तवमा अरु कुनै चित्त हैन कुशल अकुशल चित्त नै हो त्यो कि त कुशल चित्त हुन्छ कि त अकुशल चित्त हुन्छ जौन चित्त भनेपछि हामीले विशेष अर्कै बेग्लै एक प्रकारको चित्त भनेर सम्झनु पर्दैन सामान्य व्यक्तिहरुमा हैन पृथकजनहरुमा भयो त्यस्तै श्रोतापन्न सक्रियतागामी अनागामी व्यक्तिहरुमा भए यो जौन चित्त भनेको कुशल चित्त अथवा अकुशल चित्त मध्येबाट हुन्छ अरहन्तहरुमा भए चाहिँ यो जौन चित्त भनेको क्रिया चित्त हुन्छ है यो 7 चोटी जुन विठी चित्तक्रममा हामीले देख्यौं अब यसमा यो दिट्ठ धम्म वेदनीय कर्म भनेको कुन चाहिँ हो भन्दाखेरि वर्तमान जन्ममा नै फल दिने प्रथम जौन चेतना रे यही जन्ममा नै हामीले गरेको कर्मको फल भोग्न पाउने गरिकन फल दिने कर्म त्यस्तोलाई चाहिँ दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ है अब यो दिट्ठ धम्म वेदनीय कर्म भनेर कुन चाहिँलाई दिइराखेको छ त भन्दाखेरि 7 वटा जौन चित्तहरू मध्येमा पहिलो जौन चित्तलाई चाहिँ यहाँ दिइराखेको छ पहिलो जौन चित्तलाई चाहिँ यो दिट्ठ धम्म वेदनीय कर्म भनेर लिइराखेको छ है अनि यो दिट्ठ धम्म वेदनीय कर्मले यो जन्ममा फल दियो हैन यो जन्ममा फल दिन सकेन भने अरु समयमा फल दिँदैन यसले कर्म त गरेको छ तर अरु टाइममा चाहिँ फल दिँदैन के हुन्छ त भन्दाखेरि त्यो अहोसी भन्ने कर्म हुन जान्छ फल विपाक नदिने कर्मलाई अहोसी कर्म भनेर भनिन्छ गर्न त गरेको छ उसले गर्न त गरेको छ तर चाहिँ फल विपाक दिने चाहिँ गरेको छैन फल विपाक दिँदैन यो दिनुपर्ने समयमा दिएन भने यसले पछि चाहिँ फल विपाक दिँदैन यो एउटा विठी चित्तमा यसलाई लिइराखेको छ दोस्रो जन्म तेस्रो जन्म अथवा निर्वाण प्राप्त नहुन्जेलसम्मको जन्महरुमा फल दिने शक्ति यसमा छैन है यसलाई चाहिँ दिट्ठ धम्म वेदनीय कर्म भनेर भनिन्छ अनि अर्को एउटा कर्म भनेको उपपज्ज वेदनीय कर्म रे यो उपपज्ज वेदनीय कर्मले के गर्छ भन्दाखेरि दोस्रो जन्ममा फल दिन्छ है यो वर्तमान जन्ममा फल दिँदैन यसले दोस्रो जन्ममा फल दिन्छ अब यसमा चाहिँ कुन चाहिँलाई लिएको छ भन्दाखेरि यो 7औं जौन चित्तलाई यो जौनमा भएको चेतना किनभने चेतना नै कर्म हो यसलाई चाहिँ लिइराखेको छ है उपपज्ज वेदनीयमा यो उपपज्जको अर्थलाई यहाँ दिइराखेको छ उपपज्जको अर्थ नजिक रहेको दोस्रो जन्ममा पुगेर है वेदनीयको अर्थ भोग्न पाउने भन्ने हुन्छ नजिकको भनेको यो जन्मसँग नजिकको जन्म भनेको त दोस्रो जन्म भयो यो जन्मबाट मरिसकेपछि जन्म लिने त्यसलाई चाहिँ नजिकको जन्म दोस्रो जन्म त्यहाँ पुगेर वेदनीय भनेपछि भोग्न पाउने अनुभव गर्न पाउने राम्रो नराम्रो दुबै अनुभव गर्न पाउने त्यसलाई चाहिँ उपपज्ज वेदनीय कर्म भनिन्छ यो विठीमा हेर्यो भने यसलाई चाहिँ यो 7औं जौन चित्तलाई चाहिँ त्यहाँ दिइराखेको छ
अनि यो उपपज वेदनीय कर्मले पनि दोस्रो जन्ममा फल दिएन भने त्यो पनि अहोसी कर्म हुन जान्छ है। अनि अर्को चाहिँ एउटा अपरापरीय वेदनीय कर्म भनेर छ। अपरापरीय वेदनीय कर्म भनेको चाहिँ तेस्रो जन्मदेखि भनेपछि यो अहिले हामीलाई प्राप्त भएको जन्म भनेको यो पहिलो जन्म, यहाँबाट मृत्यु भइसकेपछि जन्म लिने भनेको त्यो दोस्रो जन्म। त्यो दोस्रो जन्ममा पनि मृत्यु भइसकेपछि जन्म लिने जुन जन्म छ त्यसलाई चाहिँ तेस्रो जन्म भनिन्छ है। त्यो तेस्रो जन्मदेखि निर्वाण प्राप्त नहुन्जेलसम्म त्यो समयमा अवसर मिल्यो कि त फल दिने हैन, अवसर मिल्यो कि त फल दिने कर्मलाई चाहिँ अपरापरीय कर्म भनेर भनिन्छ। तेस्रो जन्मदेखि लिएर जन्म जन्मान्तरसम्म भोग्न पाउने गरिकन फल विपाक दिने कर्मलाई अपरापरीय वेदनीय कर्म भनेर भनिन्छ। अब यो अपरापरीय वेदनीय कर्म भनेको त्यो जुन जौन चित्तहरू 7 वटा मध्येमा कुन चाहिँ हो त भन्दाखेरि यो 5 वटा जौन चित्तलाई लिइराखेको छ, बिचको 5 वटा। द्वितीयतम वेदनीय कर्म भनेको पहिलो भयो, उपपज वेदनीय कर्म भनेको 7औं जौन चित्त भयो, अनि बिचको 5 वटालाई चाहिँ अपरापरीय वेदनीय कर्म भनेर यसरी लिइराखेको छ। त्यो 5 वटा जौन चित्तमा भएको चेतना है। अनि अहोसी भनेको चाहिँ फल विपाक नदिने कर्म। अघि भनेको 3 वटा कर्महरूले जुन फल विपाक दिनुपर्ने समय छ त्यो समयमा फल विपाक दिएन भने ती कर्महरूलाई चाहिँ अहोसी कर्म भनिन्छ, अहोसी कर्म हुन्छ। अहोसी भनेको कर्म त गरेको छ, कर्म गरेको मात्र छ, तर त्यसले चाहिँ फल विपाक दिँदैन है, त्यस्तोलाई चाहिँ अहोसी कर्म भनेर भनिन्छ। अब यो फल विपाक दिने काल अथवा समय अनुसार चाहिँ कर्मलाई यसरी 4 भागमा विभाजन गरिराखेको भयो। अनि अर्को चाहिँ के छ त भन्दाखेरि यो माथिको टेबलमा जानु पर्यो। फल दिने स्थान अनुसार कर्म चाहिँ 4 प्रकारको छ। फल दिने स्थान अनुसार अकुशल कर्म भनेर छ, कामावचर कुशल कर्म, रूपावचर कुशल कर्म, अरूपावचर कुशल कर्म भनेर 3 वटा छ। यो 4 वटालाई संक्षिप्तमा गर्यो भने त कुशल कर्म र अकुशल कर्म 2टा मात्रै हुन्छ। अब अकुशल कर्म भनेको त 1 थरी मात्रै भयो। कुशल कर्ममा चाहिँ 3 थरी यहाँ विभाजन गरिराखेको छ। कामावचर कुशल कर्म भनेर एउटा छ, रूपावचर कुशल कर्म भनेर छ, अनि अरूपावचर कुशल कर्म भनेर छ। यसमा अकुशल कर्म भनेर केलाई भनेको भन्दाखेरि जुन अकुशल चित्त 12 वटा छ त्यो 12 वटामा भएको चेतनालाई हामीले लिनु पर्यो। कामावचर कुशल कर्म भनेको चाहिँ महाकुशल चित्त 8 वटालाई लिनु पर्यो। रूपावचर कुशल कर्म भनेर रूपावचर कुशल चित्त 5 वटालाई लिनु पर्यो। अरूपावचर कुशल कर्म भनेर अरूपावचर कुशल चित्त 4 वटालाई लिनु पर्यो। अनि यो कर्महरूले चाहिँ यो कर्म अनुसार चाहिँ त्यहाँ फल विपाक दिइराखेको हुन्छ रे। अकुशल कर्मले कहाँ फल दिन्छ, कामावचर कुशल कर्मले कहाँ फल दिन्छ, रूपावचर कुशल कर्मले कहाँ फल दिन्छ, अरूपावचर कुशल कर्मले कहाँ फल दिन्छ, त्यो चाहिँ तल फेरि आइराखेको छ। अनि अब यसमा चाहिँ अकुशल कर्म भनेर केलाई लिने गरेको छ त हैन, कुशल कर्म भनेर केलाई लिने, कुशल कर्ममा पनि कामावचर छ, रूपावचर छ, अरूपावचर छ, यो केलाई लिने भन्ने कुरा चाहिँ यहाँ आउँछ। तल मैले यहाँ लेखिराखेको छु। अकुशल कर्म भनेको यिनीहरू आउँछ। काय कर्म 3 वटा, शरीरबाट गरिने कर्म 3 वटा छ। त्यसमा चाहिँ पानाति पाटो अदिना दानं कामेसु मिच्छाचारो चेति काय विन्यति संखाते काय द्वारे बाहुल्य उत्तितो काय कम्मङ नाम रे है। पर प्राणीलाई चाँडै पतन गर्ने। पानाति पाटो भनेको आफ्नो आयु सकिनु अगाडि नै त्यो मान्छेलाई चाँडै नै पतन गरिदिने, उसको प्राणलाई लिइदिने, त्यस्तोलाई चाहिँ पानाति पाट भनिन्छ। अदिना दान भनेको अरु धनीले हैन, मालिकले आफ्नो शरीर अथवा वचनले नदिएको त्यो अर्काको धनलाई उसले नदेख्ने गरिकन चोरेर लिने, त्यस्तोलाई चाहिँ अदिना दान भनेर भनिन्छ। चोर्नु भनेको त्यस्तोलाई है, शरीर र वचनले ल यो एउटा तिमी लिएर जाऊ तिमीलाई भयो भनेर त्यस्तो भनेको पनि छैन, शरीर अथवा हातले इशारा गरेको पनि छैन, तर आफूले त्यो धनीले नदिएकोलाई नदेखिने गरिकन लिदियो भने त्यो अदिना दान कर्म हुन्छ
है। अनि अर्को चाहिँ कामेसु मिच्छाचार, यो व्यभिचार गर्ने, यो व्यभिचार गर्नेलाई यहाँ अलिक विस्तृत रूपमा अर्थ दिइराखेको छ। पञ्चकाममा सत्पुरुष होइन असत्पुरुषहरूको आचरणलाई सेवन गर्ने हिसाबले कायद्वारामा उत्पन्न हुने अगमनीय मातृरक्षित स्थानमा दूषित गर्ने चेतना भनेको काम गुणमा मिथ्या रूपले आचरण गर्ने भनेर यो कामेसु मिच्छाचार यो चाहिँ अलिक विस्तृत रूपमा जान्छ। हामीले जान अगमनीय भनेको जान नहुने भन्ने अर्थमा आउँछ। त्यो त्यस्तो गर्न नहुने यो चाहिँ दुवैपट्टि हुन्छ, स्त्रीको लागि पनि हुन्छ पुरुषहरूको लागि पनि हुन्छ है। त्यस्तोमा चाहिँ व्यभिचार गरेर हिँड्यो भने त्यसलाई चाहिँ कामेसु मिच्छाचार भनिन्छ। अब सजिलोको लागि बुझ्ने हो भने आफ्नो अधीनमा नरहेको, आफ्नो मातहतमा आफ्नो अधिकारमा नरहेको स्त्री अथवा पुरुषलाई हामीले बिगारिदियो भने त्यो चाहिँ कामेसु मिच्छाचार कर्म बन्न जान्छ। अब त्यसलाई विस्तृतमा जाने हो भने धेरै छ। अब यो तीनवटा चाहिँ प्राय गरेर यो तीनवटा कर्म कुन चाहिने हाम्रो शरीरले गर्छ कि वचनले गर्छ कि मनले गर्छ कि भन्दाखेरि प्राय गरेर चाहिँ यसमा शरीरद्वारा गरिन्छ है। कायद्वारा शरीरद्वारा धेरै मात्रामा गरिने कर्म भएको हुनाले यो तीनवटा कर्मलाई चाहिँ काय कर्म भनेर भनिन्छ। त्यो अकुशल कर्मभित्र पर्ने भयो है। हामी काय दुश्चरित्र भनेर हामीले पढेका छौँ। काय दुश्चरित्र भनेको पनि यो तीनवटा नै भयो। प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, संक्षिप्तमा सामान्य रूपमा भन्ने हो भने त्यो तीनवटा कर्म चाहिँ प्राय गरेर शरीरद्वारा गरिन्छ। शरीरद्वारा धेरै गरिने भएको हुनाले यसलाई चाहिँ काय कर्म भनेर भनिन्छ। यो पनि अकुशल कर्म भयो। अनि वचनद्वारा पनि अकुशल कर्म गरिन्छ है, त्यसलाई वचिक कर्म भनेर भनिन्छ। अब वचनद्वारा गरिने अकुशल कर्म भनेको कतिवटा छ त भन्दाखेरि 4वटा छ। त्यो 4वटा भनेको के हो त भन्दाखेरि झुटो कुरा बोल्ने, मुसावाडो, पिसुन वाचा, फरुस वाचा, सम्फपलापो चेति, वची विन्यति संखाते वची द्वारे बाहुल्य उत्तितो वची कम्मङ नाम। प्राय गरेर चाहिँ वचनद्वारा गरिने यो अकुशल कर्म वची दुश्चरित्र भनेर पनि भनिन्छ। यसलाई चाहिँ वची कर्म भनेर भनिन्छ। यसमा मुसावाडो भनेको झुटो बोल्ने, अरूलाई चाहिँ हानि नोक्सानी हुने गरिकन झुटो बोल्ने, यो मुसावाड भयो। पिसुन वाचा भनेको चुगली गर्ने, चुगली गर्ने भनेको दुईजना मिलिराखेको व्यक्तिलाई है, परस्परमा एकदमै मिल्ने व्यक्तिहरूलाई चाहिँ छुट्याइदिने, उनीहरूको बीचमा चाहिँ फाटो ल्याइदिने, त्यस्तोलाई चाहिँ पिसुन वाचा भनेर भनिन्छ। अनि अर्को फरुस वाचा, फरुस वाचा भनेको चाहिँ एकदम कडा वचन है, कडा वचन बोल्ने, यसलाई चाहिँ फरुस वाचा भयो। अनि सम्फपलापो भनेको चाहिँ कुनै अर्थ नभएको, कुनै फाइदा नभएको कुराहरू गर्ने, त्यसलाई चाहिँ सम्फपलापो भनेर भनिन्छ। यो 4वटा चाहिँ प्राय गरेर वचनद्वारा गरिने कर्म भएको हुनाले यसलाई वची कर्म भनेर भनिन्छ। अनि अर्को चाहिँ मनद्वारा गरिने कर्म है, शरीरबाट पनि गर्ने होइन, वचनबाट पनि गरेको होइन, मनमा प्राय गरेर मनमा आउने, मनद्वारा गरिने त्यो अकुशल कर्म, यसलाई मनोकर्म भनिन्छ। मनोदुश्चरित्र भनेर पनि भनिन्छ। त्यो पनि 3 प्रकारको छ। एउटा अभिज्जा, व्यापादो, मिच्छादिठि चेति, अन्यत्रापि विन्यतिया मनस्मिङ एव बाहुल्य उत्तितो मनोकम्मङ नाम। अनि यसमा अभिज्जा भनेको के हो त भन्दाखेरि अर्काको श्री सम्पत्तिलाई होइन, अर्काको धन सम्पत्तिलाई आफ्नो बनाउन चाहने स्वभाव, यो चाहिँ एकदम विषम लोभ हो। अरूले पसिना बगाएर कमाइराखेको अरूको धन सम्पत्तिलाई चाहिँ मेरो भए कति हुन्थ्यो भनेर आफ्नो बनाउन चाहने, त्यसलाई चाहिँ अभिज्जा भनेर भनिन्छ। अनि व्यापार भनेको चाहिँ अरूलाई चाहिँ एकदम हानि नोक्सानी पुर्याउन चाहने, अरूलाई नराम्रो होस्, यस्तो होस् उस्तो होस् भनेर नराम्रो भएको हेर्न चाहने, दुःख भएको हेर्न चाहने, त्यो चाहिँ व्यापार, दुःख होस् भनेर इच्छा गर्ने, यो व्यापार भयो। अनि मिच्छादिठि भनेको त
मिथ्या दृष्टि यो भइहाल्यो। कर्म कर्मफलमा पनि विश्वास छैन, सही दृष्टि छैन, सही ढङ्गले नदेखिने, उल्टा उल्टा देखिने, त्यो चाहिँ मिथ्या दृष्टि। यो अविद्या व्यापार मिथ्या दृष्टि त्यो तीनवटा चाहिँ प्राय गरेर मनमा नै धेरै मात्रामा उत्पन्न हुने भएको हुनाले यसलाई मनोकर्म भनेर भनिन्छ। अब यो मनोदुश्चरित्र तीनवटा भनेको पनि यही भयो। काय दुश्चरित्र तीनवटा छ, वची दुश्चरित्र चारवटा, मनोदुश्चरित्र तीनवटा गरेर जम्मा 10 वटा छ। यसलाई चाहिँ दश अकुशल कर्म भनेर पनि भनिन्छ। यो अकुशल कर्म चाहिँ 10 प्रकारको छ। कर्मद्वारको हिसाबले कायद्वार शरीरमा हुन्छ, वचीद्वार वचनमा, अनि मनोद्वार मनमा है। यो अकुशल कर्म 10 वटा। यो अकुशल कर्मलाई फेरि यहाँ यसरी मैले लेखिराखेको छु। पानाटी पाटा भनेको के हो है? 3 प्रकारको अकुशल कर्म। यसमा काय कर्म भनेको कायद्वारमा धेरै मात्रामा उत्पन्न हुने हुनाले काय कर्म भनेर भनिन्छ। त्यो भनेको प्राणी हिंसा गर्नु, चोर्नु, व्यभिचार गर्नु भयो। अनि वची कर्म भनेको वचीद्वारमा धेरै मात्रामा उत्पन्न हुने हुनाले त्यसलाई वची कर्म भनेर भनिन्छ। झुटो बोल्नु, कडा वचन बोल्नु, चुगली गर्नु, अर्थहित सबै नाश गरिदिने, फाइदा नभएका कुराहरू गर्नु है, अर्थ न व्यर्थको कुराहरू गर्नु। अनि मनोकर्म भनेको चाहिँ मनोद्वारमा अथवा चित्तमा धेरै मात्रामा उत्पन्न हुने कर्म। अरूको सम्पत्ति आफ्नो होस् भन्ने इच्छा गर्नु, अरूको विनाश होस् भन्ने चाहनु, अनि गलत धारणा अथवा मिथ्या दृष्टि हुनु। जम्मा 10 वटा हुन्छ यो गन्यो भने। काय कर्म 3 वटा, वची कर्म 4 वटा, मनोकर्म 3 वटा, त्यो 10 वटा। 10 वटालाई दुश्चरित्र भनेर पनि भनिन्छ हैन, दश अकुशल कर्म भनेर पनि भनिन्छ। यो दश अकुशल कर्मलाई चाहिँ चित्तुट पाठमा हामीले हेर्ने हो भने चाहिँ जुन अकुशल चित्तमा हामीले पढेर आएका छौं 12 वटा अकुशल चित्तहरू, त्यो 12 वटा अकुशल चित्त नै यो भित्र पर्छ है। यो कर्महरू भनेको सबै 12 वटा अकुशल चित्त उत्पन्न हुनु हो त्यो। अनि यसमा चाहिँ फेरि पानाटी पाटा भनेको के हो भनेर फेरि यसमा अर्थ दिइराखेको छु। पानाटी पाटा भनेको प्राणी हिंसा गर्नु हैन। प्राणी हिंसा गर्नु हामी सामान्य रूपमा यसरी बुझ्छौं। प्राणी हिंसा गर्नु के हो त? प्राणी हिंसा गर्नु भनेको पानाटी पाटाको अर्थ सत्व प्राणीहरूको प्राण पनिने रूप जीवित र नाम जीवित। हामी प्राण प्राण भन्छौं, प्राण भएको व्यक्तिलाई प्राणी भनेर भनिन्छ। अब त्यो प्राण भनेको के हो त भन्दाखेरि रूप जीवित, हामीमा चाहिँ जीवित रूप भनेर पनि छ। अनि नाम जीवित, नाम जीवित भनेको के हो त भन्दाखेरि जुन चैतसिक 52 वटामा जीवितेन्द्रिय चैतसिक भनेर छ, त्यो जीवितेन्द्रिय चैतसिक यहाँ नाम जीवित भनेको हो। त्यसलाई चाहिँ समय अगावै भनेपछि आयु सकिनु अगावै है, समय अगावै शीघ्र रूपमा खसालिदिने, पतन गरिदिने, अथवा आफ्नो आयु सकिनु अगावै मार्ने चेतना नै पानाटी पाटा, प्राणी हिंसा गर्ने। अनि यस अनुसार चाहिँ स्वयं आफूले हत्या गर्ने भन्ने कायपयोग, कायपयोग भनेको हत्या गरिदिनु भनेर चाहिँ स्वयं आफूले गर्ने भयो। अनि अरूलाई ल फलानुलाई मारिदिनु भनेर चाहिँ हामीले मुखले पनि भन्न हुन्छ है। त्यो मारिदिनु भन्ने वचीपयोग हो। वचीपयोग भनेको हामीले मुख प्रयोग गरेर भनेको भयो। त्यो उत्पन्न गराउने वधक, वधक भनेको त थाहा छ सबैलाई हैन, मार्ने चेतनालाई नै प्राणाटी पाटा भनेर भनिन्छ है। स्वयं आफूले मारेको पनि पानाटी पाटा नै भयो। आफूले नमारिकन अरूलाई चाहिँ ल फलानुलाई मार्नु भनेर हामीले जुन अरायो भने त्यो पनि के हुन्छ त भन्दाखेरि पानाटी पाटा नै हुन्छ भन्न खोजेको भयो है। अनि अर्को चाहिँ अदिन्ना दान। अदिन्ना दान भनेको अघि जस्तै मालिकले उसले शरीरले अथवा वचनले नदिएको विषय वस्तुलाई लिनु, अरूले नदिएको अरूको सम्पत्तिलाई लिनु नै अदिन्ना दान हो है। सम्पत्ति मालिकले लिखित रूपमा लेखेर होस् अथवा ल लिनु भनेर वचनले होस्, त्यसरी नदिएको सम्पत्तिलाई चोरेर, लुटेर, छलकपट गरेर, जालचेल गरेर इत्यादि रूपमा दिने कायपयोग, वचीपयोगलाई उत्पन्न गराउने चेतनालाई अदिन्ना दान भनेर भनिन्छ। यहाँ अकुशल कर्ममा हामीले मुख्य केलाई लिइराखेका छौं त? चेतनालाई लिइराखेको छ, मनलाई।
चित्तको कुरा आयो। यो अधिनादान। कामेषु मिच्छाचार, काम विषयमा निज किसिमले आचरण गर्नु अथवा व्यभिचार गर्नु है। कानुन अनुसार आफ्नो बसमा रहेको व्यक्ति बाहेक रे, कानुनी रूपमा आफ्नो अधिकारमा रहेको, आफ्नो अधीनमा रहेको व्यक्ति बाहेक अरूसँग अनैतिक सम्बन्ध राख्नुलाई कामेषु मिच्छाचार भनेर भनिन्छ है। आफ्नो लेगल्ली आफ्नो अधिकारमा रहेको विषयवस्तुमा भयो भने यो कामेषु मिच्छाचार भएन। तर त्यस्तो नभइकन अरूसँग अनैतिक सम्बन्ध भयो भने चाहिँ त्यो कामेषु मिच्छाचार हुन्छ। अनि मुसावादा भनेको असत्य झुठो कुरा बोल्नुलाई मुसावादा भनिन्छ। प्राय गरेर वचनद्वारा झुठो बोल्ने भएकोले मुसावादा भनेर भनिए तापनि हैन, मुसावादा भनेर हामीले मुखले बोल्ने हो, वचनले बोल्ने हो, त्यस्तो भए तापनि शरीर वा वचन मध्ये कुनै एकले झुठो असत्य कुरालाई लेखेर वा बोलेर गर्ने कार्य सबैलाई मुसावादा नै भनेर हामीले भन्नुपर्ने हुन्छ रे। कहिलेकाहीँ वचनले डाइरेक्ट भनेको नभइकन पेपरमा हामीले लेखेर दियो हैन, झुठो कुराहरू लेखेर असत्य कुराहरू लेखेर दियो भने त्यसलाई पनि हामीले के भनेर लिनुपर्ने हुन्छ भन्दाखेरि मुसावादा। तर प्राय जसो चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि वचनबाट हुन्छ। अनि पिसुन वाचा, त्यसै परस्परमा मिलिराखेका व्यक्तिहरूलाई विभाजन गरिदिने, छुट्याइदिने, फाटो ल्याइदिने त्यो वचनलाई चाहिँ बोलीलाई पिसुन वाचा भनेर भनिन्छ। अनि त्यसपछि फरुस वाचा है, कर्ण र हृदय, हृदय लेख्नै आएन, यो कर्ण र हृदय दुवैमा सुख नदिने कडा वचनलाई फरुस वाचा भनिन्छ रे। सुन्ने बेलामा कानमा पनि सुख छैन अनि मनमा पनि सुख नदिने त्यस्तो कडा वचनलाई चाहिँ फरुस वाचा भनेर भनिन्छ रे। अब त्यो भनेको अरूलाई श्राप दिने इत्यादि बोली हैन, यस्तो होस् उस्तो होस् मरोस् भनेर जुन श्राप दिन्छ नि, त्यो श्राप दिने बोली भनेको करौटीको धार जस्तै नै खस्रो रुखो हुने भएकोले रे त्यस्तो वचन बोल्ने चेतनालाई फरुस वाचा भनिएको हो रे। एकदमै खस्रो रुखो कडा भएको हुनाले त्यसलाई चाहिँ फरुस वाचा भनिन्छ रे। अनि फरुस वाचामा मुख्य के हुन्छ त? चेतना। हामीले यहाँ सबै चेतनालाई लिइराखेका छौँ। फरुस वाचामा पनि चेतना नै मुख्य हुने भएकोले बोली वचन कडा भए पनि चेतना यदि कोमल नरम छ भने फरुस वाचा कर्म चाहिँ सिद्ध हुँदैन अरे। अब यसमा चाहिँ उदाहरण के दिइराखेको छ भन्दाखेरि अब आमा बुबाहरूले बच्चाहरूलाई एकदम यसो नगर्नु बाबु, उसो नगर्नु, यहाँ नजानु त्यहाँ नजानु भनेर भन्छ अरे। अब त्यो छोरा छोरी चाहिँ आफ्नो त्यो सन्तान चाहिँ आमा बुबाको कुरा नसुनिकन, त्यसको ख्यालै नगरिकन चाहिँ नटेरिकन चाहिँ जान खोज्छ। अनि जाने बेलामा आमाले चाहिँ ल तिमीले भनेको कुरा माने छैन, अब तिमी जाने बेलामा बाटोमा तिमीलाई चाहिँ गोरुले हिर्काओस् भनेर चाहिँ त्यसरी एकदम गाली गरेर कडा वचन बोलेर पठाउँछ। यस्तो होस्, बाटोमा यस्तो होस् उस्तो होस् भनेर एक किसिमले श्राप दिएको जस्तै हैन, गाली गरेर रिसले चाहिँ त्यस्तो भनेर पठाउँछ अरे। तर त्यस्तो आमाले छोराछोरीलाई त्यस्तो भनेर पठाए तापनि आमाको मनमा चाहिँ, आमा बुबाको मनमा चाहिँ आफ्नो सन्तान प्रति अति नै माया मैत्री करुणा हुने भएको हुनाले बोलीले त्यो भनेको कुरा नमानेकोले त्यसरी गाली गरेर पठाए तापनि मनले चाहिँ के चाहिराखेको हुन्छ भन्दाखेरि सधैँ आफ्नो सन्तानहरू चाहिँ सुरक्षित होस् भन्ने चाहिँ चाहेको हुन्छ अरे। त्यसकारण मनमा चाहिँ सधैँ मैत्री करुणा चित्त उत्पन्न भइराख्ने भएको हुनाले मुखले त्यस्तो कडा वचन बोलेर पठाए तापनि त्यस्तो वचन चाहिँ फरुस वाचा कर्म चाहिँ सिद्ध हुँदैन। बोली त बोली फरुस वाचा छ, तर कर्म चाहिँ सिद्ध हुँदैन भनेर भनिराखेको छ है। अनि कुनै कुनैमा चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि कसै कसैको बोली चाहिँ एकदमै नरम छ, एकदमै नरम सुनौ खालको एकदमै कोमल नरम बोली छ, तर भित्री चेतना चाहिँ एक अति नै नराम्रो छ, द्वेषयुक्त छ, कडा छ भने त्यो बोली चाहिँ निस्केको बोली नरम भए तापनि भित्री चेतना भित्री मन चाहिँ कडा भएको हुनाले त्यसलाई चाहिँ फरुस वाचा भन्नुपर्ने हुन्छ। त्यसकारण यो फरुस वाचा कडा वचन भन्ने कुरामा चाहिँ यसमा मुख्य के को कुरा आयो भन्दाखेरि चेतना, हाम्रो मन कस्तो छ, हामीले त्यो बोली बोल्दा बोली त कडा छ तर भित्री मनमा एकदम मैत्री करुणा युक्त छ भने
अरूलाई बिगार्न चाहेको छैन, अरूलाई दुःख दिन चाहेको छैन भने त्यो करा वचन चाहिँ फरुसा वाडा कर्म सिद्ध हुँदैन। तर बोली चाहिँ मुखबाट निस्केको बोली त अति नै नरम सुनौ सुनौ जस्तो खालको बोली भए तापनि भित्री चेतना चाहिँ राम्रो छैन भने त्यो चाहिँ के हुन्छ त फरुसा वाचा हुन्छ भनेर यसरी बनिराखेको छ है। अनि अर्को चाहिँ यो सम्फपलाप वाचा, अर्थहीन कुराहरू, कुनै अर्थ नभएको, हित नभएको कुराहरू, त्यसलाई सम्फपलाप वाचा भनिन्छ। कुनै पनि फाइदा नगर्ने, अरूको अर्थ हित सबै नाश गरिदिने कुरा, कुनै सार नभएको, सत्य नभएको कुराहरू, जुन कुरा गरिराखेको हुनाले अरूको अर्थ हितमा समेत नराम्रो असर त्यसले गर्छ भने त्यस्तो वचन चाहिँ सम्फपलाप वाचा हुन्छ है। यो सम्फपलाप वाचा भयो। अनि अभिज्जा, अभिज्जा भनेको अरूको धन सम्पत्तिलाई आफूतिर ल्याउन चाहने इच्छा, अरूको धन सम्पत्ति आफ्नो होस् भनेर इच्छा गरेको भयो। त्यो इच्छा पनि सामान्य इच्छा नभएर अन्यायपूर्वक नै, बलजफ्तीपूर्वक अन्यायपूर्वक नै आफ्नो बनाउन चाहेको त्यो विषम लोभलाई अभिज्जा भनेर भनिन्छ। अब यहाँ हामीले पाली शब्दलाई राम्रोसँग हेर्नुहोस्, अभिज्जा छ है। अनि अर्को एउटा शब्द हामीसँग के छ भन्दाखेरि अविज्जा भन्ने छ। यो अभिज्जा र अविज्जा भनेको एउटै होइन है। कहिलेकाहीँ यो उच्चारण गर्दाखेरि अविज्जाको उच्चारण भइरहन सक्छ। यहाँ अविज्जा भनेको अविद्या, मोहलाई भनेको भयो। अब यहाँ चाहिँ अभिज्जा छ है। अभिज्जा भनेपछि चाहिँ विषम लोभ, अरूको धन सम्पत्ति आफ्नो होस् भनेर चाहने, त्यो चाहना चाहिँ अभिज्जा। यो फरक छ, यो फरक छुट्याउनु पर्छ। यो चाहिँ अभिज्जा भयो है। अविज्जा र अभिज्जा यो फरक छ भनेर यो बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ व्यापाद भन्ने छ है। अरूको विनाश होस्, अरू मरोस् भनेर इच्छा गर्ने है। अरूलाई सधैँ नोक्सानी होस्, हानि होस् भनेर त्यो चाहना गर्ने, त्यसलाई चाहिँ व्यापाद भनेर भनिन्छ। त्यो भनेको चाहिँ द्वेषको स्वभाव हो। अरूलाई दुःख होस् भन्ने चाहना यो द्वेषले गरेको हुन्छ, द्वेषको स्वभाव। व्यापाद भनेको अरूको विनाश होस्, अरू मरोस् भनेर इच्छा गर्ने भयो है। यो चाहिँ द्वेषको स्वभाव भयो। तर व्यापाद भनेर सामान्य द्वेष भनेको त रिस उठ्नुलाई पनि द्वेष भनिन्छ। सामान्य रूपमा रिस उठ्नुलाई चाहिँ व्यापाद भनेर भनिँदैन। द्वेष त द्वेषै हो, तर त्यसलाई व्यापाद भनिँदैन। अरूको विनाश भएको, अरूको ह्रासनाश भएको हेर्न चाहने चेतना, अरूलाई चाहिँ यस्तो होस् उस्तो होस् भनेर त्यस्तो चिन्तन गरेमा त्यसलाई चाहिँ, त्यस्तो द्वेषलाई चाहिँ व्यापाद भनेर भनिन्छ। अनि मिथ्या दिठी भनेको मिथ्या दृष्टि, विपरीत धारणा अथवा गलत धारणा भयो। अब गलत धारणा भनेपछि भगवान बुद्धले यो संसारमा भएका सबै विषयवस्तुहरू अनित्य छन्, अनित्य भएकोले नै दुःख हो, दुःख भएकोले नै अनात्मा, अनात्मा भनेको आफूले सोचे जस्तो, आफूले चिताए जस्तो हुँदैन, उसको आफ्नै स्वभाव अनुसार सबै कुराहरू गइराखेको छ भनेर जुन भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। तर हामीले चाहिँ त्यसलाई के लिइराख्छ भने यो नित्य छ, नित्य भएकोले नै सुख पनि छ, आफूले भने जस्तो सबै छ भन्ने त्यस्तो धारणा भयो भने त्यसलाई मिथ्या दृष्टि, गलत धारणा भनेर भनिन्छ है। यो मिथ्या दिठी भयो। यो 10 वटा चाहिँ अकुशल कर्म भयो। अनि यो 10 वटा कर्म यसरी उत्पन्न हुनुमा पनि अकुशल हेतु भनेर छ। लोभ, द्वेष, मोह, 3 वटा अकुशल हेतु छ है। लोभको कारणले, द्वेषको कारणले, अकुशल भनेपछि त सबै मोहको कारणले, यो 3 वटा हेतुको कारणले यो अकुशल कर्महरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अब त्यसमा चाहिँ कुन चाहिँ कर्म कुन कुन हेतुले बनेको छ भन्ने कुरालाई चाहिँ यहाँ फेरि कर्म बनिने धर्म भनेर यसरी देखाइराखेको छ। अब त्यो 10 वटा अकुशल कर्महरू मध्येमा जुन पानाटी पाट, प्राणी हिंसा गर्ने, फरुसा वाचा, करवचन बोल्ने, व्यापाद, अरूको ह्रासनाश भएको देख्न चाहेको है, त्यस्तो ह्रास होस्, दुःख होस् भनेर चाहिँ चिन्तन गर्ने, यो 3 वटा चाहिँ मुख्य गरेर द्वेषको कारणले उत्पन्न हुन्छ अरे। दोष मूल है, द्वेष हेतुको कारणले, मूल भनेकै हेतु, यहाँ हेतु कारण, द्वेष हेतुको कारणले चाहिँ प्राय गरेर यो 3 वटा हुन्छ, प्राणाति पाट, फरुसा वाचा, व्यापाद। अनि अर्को चाहिँ कामेसु मिच्छाचार, अभिज्जा, मिच्छा दिठी हैन, व्यभिचार गर्ने अनि अविद्या भनेर चाहिँ
अभिध्या छ है। अभिचालाई यहाँ संस्कृतिकरण गरिराखेकोमा अभिध्या भनेर छ। यो अभिध्या भनेको अरूको सम्पत्ति अन्यायपूर्वक आफ्नो बनाउन चाहने इच्छा त्यो भयो। अनि एउटा मिथ्या दृष्टि, यो तीनवटा चाहिँ लोभको कारणले उत्पन्न हुन्छ भनिराखेको छ। अनि बाँकी चारवटा, यहाँ माथि तीनवटा, यो तीनवटा छवटा गएपछि दश अकुशल कर्ममा चारवटा बाँकी छ। त्यो चारवटा भनेको अदिन्नादान, अनि मुसावाद, अनि पिसुन वाचा, अनि त्यसपछि चाहिँ सम्पपलाप वाचा। यो चारवटा चाहिँ लोभ र द्वेष दुईवटा हेतुको कारणले चाहिँ उत्पन्न हुन सक्छ अरे। तर मोह त सधैँ हुन्छ, जुनसुकै अकुशल कर्म हुँदाखेरि पनि मोह चाहिँ सँगसँगै आइराखेको हुन्छ। अनि यो कर्मलाई हामीले कर्म गर्ने बेलामा कस्तो खालको चित्तहरू हामीमा उत्पन्न हुन सक्छ त भन्ने कुरामा चाहिँ यो चित्तुटपाठको हिसाबले, चित्त उत्पन्न हुने हिसाबले हेर्ने हो भने यो 10 प्रकारको अकुशल कर्म भनेको सबै नै के भित्र पर्छ भने 12वटा अकुशल चित्त भित्र पर्छ है। हामीसँग अकुशल चित्त 12वटा छ। लोभमूल चित्त 8वटा, द्वेषमूल 2वटा, मोहमूल 2वटा भनेर जम्मा 12वटा अकुशल चित्त छ। यो 10 अकुशल कर्मलाई गर्दाखेरि हामीमा कस्तो खालको चित्तहरू उत्पन्न हुन्छ भन्दाखेरि अकुशल चित्त 12वटा उत्पन्न हुन्छ, यो भन्न खोजेको भयो। अनि अब यही कुरालाई मैले यहाँ टेबलमा लेखिदिएको लोभमूल, लोभको कारणले गरिने अकुशल कर्म भनेको यो 3वटा है। द्वेषको कारणले गरिने अकुशल कर्म भनेको यो 3वटा, लोभ द्वेषको कारणले गरिने अकुशल कर्म भनेको यो 4वटा, जम्मा 10वटा अकुशल कर्म भयो है। अनि यो 10वटा अकुशल कर्म गर्यो भने कहाँ जन्म लिन्छ त भन्ने कुरा फेरि तल आउँछ। पहिला कर्मको विषयमा हेरौँ। अकुशल कर्म पछि कामावचर कुशल कर्म छ। यसलाई चाहिँ कामकुशल कर्म भनेर दिइराखेको छ है। कामकुशल कर्म 3वटा भने पनि यो काय कर्म, वची कर्म, मनोकर्मलाई भनेको। अब काय कर्म, वची कर्म, मनोकर्म भनेकोमा कुन कुन हुन्छ भन्दाखेरि अब अघि अकुशलमा काय कर्म 3वटा छ। प्राणी हिंसा गर्ने हैन, चोर्ने, व्यभिचार गर्ने भनेर त्यो अकुशल भयो। अब त्यो 3वटा कर्म गरेन भने है, प्राणी हिंसा पनि गरेन, चोर्ने काम पनि गरेन, व्यभिचार पनि गरेन भने त्यो चाहिँ शरीरबाट हुने कुशल कर्म बन्न जान्छ है। शरीरद्वारा गरिने कुशल कर्म। दुश्चरित्र बाट चाहिँ सुचरित्र हुन जान्छ। दुश्चरित्र भनेपछि अकुशल कर्म भयो, सुचरित्र भनेपछि कुशल कर्म भयो। प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, यो 3वटा चाहिँ के हुन्छ त शरीरद्वारा गरिने कुशल कर्म। अनि त्यस्तै अकुशल कर्ममा वचनद्वारा गरिने अकुशल कर्म जुन 4वटा छ, झुटो बोल्ने, चुगली गर्ने, करा वचन बोल्ने, फाइदा नभएको व्यर्थको कुरा गर्ने भनेर जुन 4वटा छ, त्यो 4वटा कार्य गरेन भने हैन, झुटो बोलेन, चुगली गरेन, करा वचन बोलेन, फाइदा नभएको कुराहरू गरेन भने, त्यो 4वटा गरेन भने वचनद्वारा गरिने कुशल कर्म 4वटा हुन जान्छ। अनि त्यसपछि मनद्वारा गरिने अकुशल कर्म जुन 3वटा छ, अरूको सम्पत्ति आफ्नो होस् भनेर चाहिँ इच्छा गर्ने, अरूलाई नोक्सान होस् भनेर इच्छा गर्ने, अनि मिथ्या दृष्टि हुने भन्ने जुन 3वटा मनबाट हुने अकुशल कर्म छ, मनोकर्म, त्यो 3वटा कर्म भएन भने त्यो चाहिँ मनबाट गरिने कुशल कर्म 3वटा हुन जान्छ। भनेपछि अकुशल कर्म 10वटा छ। त्यो अकुशल कर्म 10वटालाई गरेन भने कुशल कर्म 10वटा हुन जान्छ। कुशल कर्म 10वटा, शरीरबाट गरिने 3वटा, वचनबाट गरिने 4वटा, मनबाट गरिने 3वटा गरेर जम्मा 10वटा। यसलाई पनि कुशल कर्म भनेर भनिन्छ। अनि त्यस्तै अर्को दानशील भावनाको हिसाबले पनि 3 प्रकारको कुशल कर्म हुन्छ। अब यो दानशील र भावनाको हिसाबले जुन 3 प्रकारको कुशल कर्म छ भनेर यहाँ भनिराखेको छ, त्यो दानशील भावनाको हिसाबले लिएको यो 3 प्रकारको कुशल कर्मलाई विस्तृतमा हामीले लियौं भने यो पुण्य क्रिया वठु 10वटा हुन जान्छ है। छोटकरीमा चाहिँ दानशील भावना 3वटा भयो। अब त्यसलाई विस्तृत रूपमा भन्ने हो भने चाहिँ 10 पुण्य क्रिया भनेर हुन जान्छ। यो तपाईहरुलाई थाहा भएको कुरा हो। 10 पुण्य क्रिया भन्यो भने दानशील भावना है, अनि अपचायन,
वैयावच्च पतिदान पत्तानुमोदन धम्मसवन धम्मदेशना दिट्ठी जुक्कम भनेर जम्मा 10 वटा छ। यो दश पुण्य क्रिया वस्तु। यो दश पुण्य क्रिया वस्तुलाई संक्षिप्तमा भन्यो भने दान शील भावना 3 वटा मात्रै हुन्छ। यो पनि कुशल कर्म भयो। अघि माथि काय कर्म कायद्वारा वचीद्वारा मनोद्वारबाट गरिने कुशल कर्म भनेको अकुशल कर्मबाट त्यो छुट्याउने भयो हैन। अहिले चाहिँ यो दानशील भावना भनेको अर्कै प्रकारले भयो। अब जुनसुकै प्रकारले यो कुशल कर्महरू गरेको भए तापनि हैन, जुनसुकै प्रकारले यो कुशल कर्महरू गरे तापनि हामीमा के हुन्छ त भन्दाखेरि चित्त त्यो कुशल कर्म गर्ने बेलामा कुन चित्त उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि चित्तोत्पादको हिसाबले यो कामावचर कुशल कर्म 8 प्रकारले छन् रे। चित्तको हिसाबले हेर्ने हो भने कामावचर कुशल कर्म 8 प्रकार भनेको महाकुशल चित्त 8 वटालाई बनेको भयो। महाकुशल चित्त 8 वटा हुन्छ। यो शरीर वचन मनबाट अकुशल नगरिकन यो कुशल कर्महरू गरिराख्यो अथवा दानशील भावना इत्यादि कुशल कर्महरू गरिराख्यो भने त्यहाँ चाहिँ कुन चित्त आइराखेको हुन्छ भन्दाखेरि महाकुशल चित्त 8 वटा मध्येबाट आउँछ। यो भन्न खोजेको भयो। अब यो दानशील भावनालाई यसरी दश पुण्य क्रिया वस्तुमा विस्तृत रूपमा भन्दाखेरि यस्तो आयो। त्यसमा दान भनेको के हो, शील भनेको के हो भनेर हामीले भन्नु पर्दा पहिला यो हेरौं। कामावचर कुशल कर्म पनि काय कर्म, वची कर्म, मनोकर्म गरेर 3 प्रकारका छन्। प्राणी हिंसा गर्नुबाट अलग हुनु, चोर्नुबाट अलग हुनु, व्यभिचार गर्नुबाट अलग हुनु भनेको कुशल काय कर्म है, शरीरबाट गरिने कुशल कर्म भयो। झुठो बोल्नु, कडा वचन बोल्नु, चुगली गर्नु, अर्थहित सबै नाश गरिदिने, फाइदा नभएका कुरा गर्नुबाट अलग हुनु भनेको कुशल वची कर्म है, वचनबाट हुने वची कर्म भयो। अनि अरूको सम्पत्ति आफ्नो होस् भन्ने इच्छा नगर्नु, अरूको विनाश होस् भन्ने नचाहनु, सही धारणा अथवा सम्यक दृष्टि हुनु भनेको कुशल मनोकर्म। भनेपछि 10 अकुशल कर्मबाट बचिराख्यो भने 10 कुशल कर्म हामीमा हुन्छ, शरीर वचन र मनबाट गरिने। अब दानशील भावनाको हिसाबले पनि कुशल कर्महरू छन् भनेछ। अब त्यसलाई विस्तृत रूपमा भन्दाखेरि यो 10 प्रकारको कुशल कर्म छन् भनिराखेको छ। त्यो 10 भनेको के हो त भन्दाखेरि दान। दान भनेको दिनु, आफूमा भएको कुनै विषय वस्तु अरूलाई दिनु अथवा त्यो दिने चेतना, त्यसलाई दान भनिन्छ है, त्याग गर्ने। अनि शील भनेको शारीरिक र वाचसिक क्रियाकलापमा अकुशल नहुने गरिकन राम्रोसँग राख्नु र शील पालन गर्नु भनेको शरीर र वचनबाट अकुशल नहुने गरिकन शरीर र वचनबाट गरिने क्रियाकलापलाई नियन्त्रण गर्ने, संयमित हुने, त्यसलाई चाहिँ शील भनेर भनिन्छ। शरीर र वचनबाट कुनै प्रकारको नराम्रो कार्यहरू नगर्ने, उल्लङ्घन नगर्ने, त्यसलाई शील पालन गर्ने भनेर भनिन्छ। अनि भावना भन्यो भने चाहिँ समता भावना, विपස්සना भावनालाई लिनुपर्ने हुन्छ। अपचायन, अपचायन भनेको आफूभन्दा उमेरको हिसाबले अथवा आफूभन्दा गुणको हिसाबले माथि पुगेका ठुला व्यक्तिहरूलाई आदर सम्मान राख्ने, त्यसलाई चाहिँ अपचायन भनिन्छ। अनि वयावच्च भनेको चाहिँ आफ्नो आमा बुबा इत्यादि व्यक्तिहरू होस् अथवा गिलान भनेको रोगी व्यक्तिहरू, बिरामी व्यक्तिहरू होस् अथवा आफ्नो साथीभाइहरू होस् अथवा आफूसँगै बस्ने आफ्नो सहयात्रीहरू होस्, उनीहरूको यस्तो कुनै दोष नभएको कार्यहरू उनीहरूले गरिराखेको छ र त्यो कार्यमा आफूले सहयोग गर्नु, त्यस्तोलाई चाहिँ वयावच्च भनेर भनिन्छ है। दोष नभएको कार्यमा सहयोग गर्ने, यो पनि हामीले सम्झिराख्नु पर्छ। उनीहरूले गरेको नराम्रो कार्यहरूमा आफूले सहयोग गरिराख्यो भने आफूमा कुशल कर्म हुँदैन, अकुशल कर्ममा आफू सहभागी भएको हुन्छ। त्यसकारण दोष नभएको भनेपछि अकुशल कर्म होइन, यो राम्रो कार्यहरूमा चाहिँ आफूले पनि सक्दो सहयोग गर्ने, त्यस्तो गर्नुलाई चाहिँ वयावच्च गर्ने भनेर भनिन्छ। अनि पतिदान भनेको चाहिँ आफूले जुन पुण्य धर्महरू गरेको छ, आफूले आर्जन गरेको त्यो पुण्य धर्महरूको पुण्य भाग अरूमा पनि बाँडिदिने,
त्यसलाई चाहिँ पतिदान भनेर भनिन्छ। अनि पत्तानुमोदन भनेको अरूले त्यस्तो पुण्य भागहरू सेयर गर्दाखेरि हैन बाँडिदिँदाखेरि आफूले त्यसलाई साधु अनुमोदन गर्ने। त्यो साधु अनुमोदन गर्न सक्यो भने पत्तानुमोदन कुशल कर्म हुन जान्छ। अनि त्यसपछि धम्मश्रवण भनेर धर्मश्रवण गर्ने है। धर्मश्रवण गर्ने भनेको पनि यस्तो धर्मश्रवण गर्दाखेरि चाहिँ हाम्रो चेतना राम्रो हुनुपर्छ। धर्मश्रवण गर्नु भनेको साँच्चै आफूले नजानेको नबुझेको आफूलाई स्पष्ट नभएको कुराहरू सिक्ने हिसाबले धर्मश्रवण गर्नुपर्छ। देखावटीको लागि हैन, नाम कमाउनको लागि हैन, आफूले नबुझेको नजानेको केही कुराहरू सिक्न सक्छु कि भन्ने हिसाबले धर्मश्रवण गर्यो भने चाहिँ त्यो कुशल कर्म हुन जान्छ। अनि धम्म देशना भनेको चाहिँ आफूले जानेको सुनेको कुराहरू यस्ता धर्मका शिक्षाहरू है राम्रो कुराहरूलाई अरूहरूले पनि थाहा पाओस् भनेर भन्ने देशना गर्ने त्यो धम्म देशना भयो। अनि एउटा चाहिँ दिठी जुक्कम रिजु दृष्टि। रिजु भनेको सिधा दृष्टि, सिधा हुनु भनेको यो सम्यक दृष्टि हुनु, सही धारणा हुनु। सही धारणा हुनुलाई यो दिठी जुक्कम भनेर यहाँ लिइराखेको छ। यो 10 वटा चाहिँ दश पुण्य क्रिया भनेर भनिन्छ। अब यस्तो दश पुण्य क्रियाहरू गरिरहँदा हामीमा कस्तो चित्त उत्पन्न भइराखेको हुन्छ भन्दाखेरि 8 महाकुशल चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ रे। महाकुशल चित्त 8 वटा उत्पन्न भइराखेको हुन्छ। अब यसलाई चाहिँ कामावचर कुशल कर्म भनेर भनेको छ। चित्तको हिसाबले कामावचर कुशल कर्म भनेको महाकुशल चित्त 8 वटालाई भनेको है। अकुशल कर्म भनेको अकुशल चित्त 12 वटालाई भनेको। अनि त्यसपछि हामीसँग रूपावचर कुशल कर्म भनेर पनि छ। अनि रूपावचर कुशल कर्म कतिवटा छ त भन्दाखेरि 5 वटा छ। भनेपछि यो केलाई भनेको भन्दाखेरि रूपावचर कुशल चित्त 5 वटालाई लिएको भयो। अब रूपावचर कुशल चित्त 5 वटा भनिने यो रूपावचर कुशल कर्म कायद्वारा वचीद्वारा मनोद्वारा 3 वटामा हुन्छ त भन्दाखेरि यो चाहिँ 3 वटामा हुँदैन। किनभने यो रूपावचर कुशल कर्म हुनको लागि के गर्नु पर्यो, हामीले समथ ध्यानहरू गर्नु पर्यो। त्यहाँ कसिन ध्यान, अशुभ ध्यान इत्यादि समथ ध्यानहरू हामीले गर्नु पर्यो। अब ध्यान गर्ने भनेको यसमा मुख्य के को काम बढी हुन्छ भन्दाखेरि मनको काम बढी हुन्छ। त्यसकारण रूपावचर कुशलङ्पन मनोकर्म मेव रे। रूपावचर कुशल भनेको मनोकर्म मात्रै हुन्छ भनेर यहाँ पनि राखेको छ है। रूपावचर कुशल कर्ममा काय कर्म वची कर्म हुँदैन, मनोकर्म हुन्छ रे। मनको प्रभाव यहाँ बढी चाहिन्छ। मन एकदम शुद्ध हुनुपर्ने, मनमा निवरणहरू हुनु हुँदैन। त्यस्तो भयो भने मात्र रूपावचर कुशल चित्तहरू त्यहाँ उत्पन्न हुन सक्छ। त्यसकारण रूपावचर कुशल कर्म भनेको पुरा मनोकर्म भयो। रूपावचर कुशल कर्म भन्ने यो मनोकर्म चाहिँ भावनामय। भावनामय भनेपछि भावना अभ्यास गर्नु पर्यो। अघि भने जस्तै समठ भावना हामीले अभ्यास गर्नु पर्यो। अनि समठ भावना अभ्यास गरेर अर्पणामा पुगेको हुनुपर्छ। भनेपछि एकदमै शुद्ध भइसकेको हुनुपर्छ। एकदमै शुद्ध स्थिर समाधि, गहिरो समाधि त्यहाँ उत्पन्न भएको हुनुपर्छ। त्यस्तो अवस्थामा पुगे मात्रै यो रूपावचर ध्यान उत्पन्न हुन्छ। त्यो रूपावचर ध्यान उत्पन्न हुनु भनेकै रूपावचर कुशल कर्महरू उत्पन्न भइराखेको भयो है। अनि रूपावचर कुशल कर्म चाहिँ अघि जुन 5 वटा छ भनेको चाहिँ कसरी 5 वटा भयो भन्ने कुरा हामीले चित्तकाण्डमा पनि पढिसकेका छौँ। ध्यान अङ्गको हिसाबले वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भन्ने यो 5 वटा ध्यान अङ्गको हिसाबले चाहिँ रूपावचर कुशल चित्त 5 वटामा विभाजन भइराखेको छ भनिए अनुसार यो रूपावचर कुशल कर्म यसरी 5 वटामा विभाजन भएको भयो। यो चाहिँ रूपावचर कुशल कर्म चित्तको हिसाबले भन्दाखेरि रूपावचर कुशल चित्त 5 वटा। अनि अर्को कुशल कर्म भनेको अरूपावचर कुशल कर्म, त्यो चाहिँ 4 वटा छ। 4 वटा छ भनेको अरूपावचर कुशल चित्त चाहिँ 4 प्रकारको छ। त्यसकारण अरूपावचर कुशल कर्म पनि 4 वटा छ भनेर यहाँ भनेको भयो। अब यो अरूपावचर कुशल कर्म भनेको पनि काय कर्म वची कर्म छैन, यो पनि मनोकर्म मात्रै हो। किनभने यो पनि ध्यान गरेरै प्राप्त हुने भयो। पञ्चम ध्यान प्राप्त भइसकेको व्यक्ति, रूपावचर पञ्चम ध्यानसम्म पुगिसकेको व्यक्तिलाई फेरि माथिल्लो ध्यानहरू गर्ने इच्छा छ भने
है यो अरूप ध्यानहरू उत्पन्न गर्ने इच्छा छ भने त्यहाँ फेरि ध्यान गर्नुपर्छ ध्यान नगरिकन यो अरूपावचर कुशल चित्तहरू त्यहाँ उत्पन्न हुँदैन त्यसकारण अरूपावचर कुशल कर्म भनेको पनि भावनामय मनोकर्म मात्रै हो यो भावनामय समथ भावना अभ्यास गरेर प्राप्त हुने ध्यान हो अनि त्यो पनि अर्पणामा पुगेको भनेर भनिराखेको छ यो अर्पणामा पुग्नु भनेकै एकदम समाधि गहिरिएर त्यो ध्यान चित्त उत्पन्न हुने अवस्थासम्म पुगेको है त्यो भयो अनि यसमा चाहिँ अरूप कुशल कर्म यसरी 4 वटामा विभाजन हुनु भनेको के कारणले भन्दाखेरि चित्तकाण्डमा पढेर आए अनुसार आरम्भन फरक भएको हुनाले है आरम्भन फरक भए अनुसार अरूप कुशल चित्त 4 वटामा विभाजन भइराखेको छ त्यसकारण अरूप कुशल कर्म भनेको 4 वटा भएको हो आकाश आरम्भन इत्यादि आरम्भनको फरक छ त्यहाँ है रूपावचरमा भए ध्यान अङ्गको फरक छ प्रथम ध्यानमा 5 वटा ध्यान अङ्ग छ द्वितीय ध्यानमा 4 वटा तृतीय ध्यानमा 3 वटा चतुर्थ ध्यान पञ्चम ध्यानमा 2 वटा छ है त्यो ध्यान अङ्गको फरक भएर गए अनुसार चाहिँ रूपावचर कुशल कर्म अथवा रूपावचर कुशल चित्त 5 वटामा विभाजन भइराखेको छ तर अरूपावचर कुशल चित्त अथवा अरूपावचर कुशल कर्म चाहिँ ध्यान अङ्गको हिसाबले विभाजन भएको होइन कि आरम्भनको हिसाबले विभाजन भएको छ ध्यान अङ्गको हिसाबले चाहिँ यसमा 2टा ध्यान अङ्ग मात्रै छ उपेक्षा र एकाग्रता भन्ने 2वटा ध्यान अङ्ग मात्रै छ तर आरम्भनको हिसाबले चाहिँ यो 4 प्रकारमा विभाजन भएको छ यो चाहिँ अरूपावचर कुशल कर्म भयो त्यसकारण यो कर्म चाहिँ अहिले पहिला पढ्यौं हामीले अकुशल कर्म कामावचर कुशल कर्म रूपावचर कुशल कर्म र अरूपावचर कुशल कर्म भनेर कर्मलाई पढ्यौं अब यो कर्मले फल दिने स्थानलाई पनि हामीले हेर्नु पर्यो किनभने यसरी 4 प्रकारमा विभाजन भएको त्यो फल दिने स्थान अनुसार अकुशल कर्मले कहाँ फल दिन्छ कुशल कर्मले कामावचर कुशल कर्मले कहाँ फल दिन्छ रूपावचर कुशल कर्म अरूपावचर कुशल कर्मले कहाँ फल दिन्छ है त्यो फल दिने स्थान अनुसार चाहिँ यसरी विभाजन भएको हुनाले अब यिनीहरूले कहाँ फल दिन्छ भन्ने कुरा यहाँ फेरि देखाइराखेको छ कामावचर कर्मको फल दिने भूमि भनेर यहाँ दिइराखेको छ अब कामावचर कर्म भनेर सामान्य यहाँ रूपमा भनेको छ भनेपछि कामावचर कर्ममा हामीले 2 प्रकारको कर्म हेर्नु पर्यो एउटा अकुशल कर्म एउटा कामावचर कुशल कर्म भनेर अघि छुट्याएर आएको कर्मलाई लिनु पर्यो अब कामावचर कर्ममा यथा कुशल कर्म मुद्दच रहितं अपाय भूमियं पटिसन्धि जनेति पवट्टियं पन सब्बम्पि द्वादश वितं सत्ता कुशल पाकानि सब्बथापि कामलोके रूपलोके च यथारहं विपच्यति यो पाली भयो यो पालीको भावार्थ के हो भन्दाखेरि यी 4 कर्म मध्ये 4 कर्म भनेको अकुशल कर्म कामावचर कुशल कर्म रूपावचर कर्म अरूपावचर कर्म त्यो 4 वटा कर्म मध्ये औधृत्य चेतना रहित भएको भनेको यो उद्धच सम्प्रयुक्त चित्त हामीले अकुशल चित्तमा फर्केर हेर्नुपर्छ अकुशल चित्त 12 वटा छ 12 वटामा मोहमूल चित्त 2 वटामा जुन उद्धच सम्प्रयुक्त चित्त छ त्यो उद्धच सम्प्रयुक्त चित्त बाहेक 11 वटा है अकुशल चित्त 12 वटामा 11 वटालाई मात्र लिनु पर्यो कुन चाहिँ भएन भन्दाखेरि उद्धच सम्प्रयुक्त चित्त भएन त्यो उद्धच बाहेकको 11 वटा अकुशल कर्मले अकुशल चित्तलाई नै भनेको अकुशल कर्मले अपाय भूमिमा प्रतिसन्धि उत्पन्न गराउँछ है अकुशल कर्मले फल दिने भूमि भनेको के भयो त भन्दाखेरि अपाय भूमिमा फल दिन सक्ने कर्म भनेको कतिवटा छ भन्दाखेरि 11 वटा छ अकुशल कर्म 12 वटा मध्येमा 11 वटा कर्मले चाहिँ अपाय भूमिमा प्रतिसन्धि फल दिन्छ है त्यहाँ जन्म लिन लगाउन सक्छ अब प्रतिसन्धि लिइसकेपछि बाँचिराखेको समय हुन्छ त्यसलाई प्रवृत्ति अवस्था भनिन्छ प्रतिसन्धि चित्त उत्पन्न भइसकेपछिको समयलाई प्रवृत्ति अवस्था त्यो प्रवृत्ति अवस्थामा चाहिँ पुरै 12 वटा अकुशल चित्त
प्रतिसन्धि चाहिँ फल दिँदाखेरि उद्देश्य संप्रयुक्त चित्तले फल दिँदैन, 11 वटाले मात्र फल दिने भयो। तर प्रतिसन्धि लिइसकेपछि बाँकी जीवनभर चाहिँ प्रवृत्ति अवस्था, त्यो अवस्थामा चाहिँ 12 प्रकारको सबै अकुशल कर्मले है 12 प्रकारको सबै अकुशल कर्मले 7 वटा अकुशल विपाक चित्तलाई सबै नै काम भूमि र रूप भूमिमा परिस्थिति अनुसार, यहाँ योग्यता अनुसार भनिरहेछ हैन, परिस्थिति अनुसार चाहिँ फल दिने हुन्छ। अब यो के भनेको यहाँ टेबलमा हेरौं, टेबलमा हेर्यो भने बढी स्पष्ट हुन्छ। हामीसँग अकुशल कर्म भनेर 12 वटा छ, अकुशल चित्त 12 वटा है, अकुशल चित्त 12 वटा यो अकुशल कर्म भयो, चेतना मुख्य। त्यसमा चाहिँ त्यो अकुशल कर्मले फल दिने क्षणलाई 2 प्रकारले हेर्नु पर्यो। एउटा प्रतिसन्धि भनेर नयाँ जन्म लिने, अनि नयाँ जन्म लिइसकेपछि बाँचिरहुन्जेल समय प्रवृत्ति क्षण, मृत्यु हुन्जेलसम्मको समय भनेको प्रवृत्ति क्षण। यो 2टा क्षणलाई 2टा समयलाई लिनु पर्यो। यो अकुशल कर्मले फल दिने समय 2टा, एउटा प्रतिसन्धि समय भयो, अर्को चाहिँ प्रतिसन्धि पछिको प्रवृत्ति क्षण भनेर है। अनि यसमा चाहिँ प्रतिसन्धि क्षणमा यो अकुशल कर्मले के फल दिन्छ, कुन भूमिमा फल दिन्छ त भन्दाखेरि स्थान, प्रतिसन्धि क्षणमा फल दिने स्थान भनेको अपाय भूमि भनेपछि प्रतिसन्धि फल दिनु पर्यो भने, उसले नयाँ जन्म दिनु पर्यो भने चाहिँ अपाय भूमि 4 वटामा मात्रै दिन्छ, अरु भूमिमा दिँदैन। हामीसँग 31 भूमि छ, 31 भूमिमा अपाय भूमि 4 वटामा मात्रै यसले चाहिँ प्रतिसन्धि दिन सक्छ हैन। अब यो सधैँ प्रतिसन्धि मात्रै फल दिने भन्ने हुँदैन, प्रवृत्ति क्षणमा पनि फल दिने हुन्छ, जन्म लिइसकेपछिको क्षणमा पनि फल दिने हुन्छ। अब त्यो जन्म लिइसकेपछिको क्षणमा फल दिने भनेको चाहिँ कसले दिन्छ भन्दाखेरि अकुशल चेतना 12 वटाले दिन्छ हैन, 12 वटाले दिन्छ। अब 12 वटाले दिने बेलामा अपाय भूमिमा मात्रै दिन्छ त भन्दाखेरि अपाय भूमिमा पनि दिन्छ, काम सुगति भूमि 7 वटामा पनि दिन्छ, रूपावचर भूमि 15 वटामा पनि दिन्छ। तर अरूप भूमिमा दिँदैन यहाँ है, अरूप भूमिको कुरा आएन। रूपावचर भूमिमा पनि दिन्छ 15 वटा भनेपछि प्रवृत्ति समयमा चाहिँ यो सबै काम भूमि 11 वटा, रूप भूमि 15 वटा गरेर जम्मा 26 वटा भूमिमा फल दिन सक्छ अरे। अब फल दिन सक्छ भनेर भन्यो, के फल दिने त भनेको चाहिँ विपाक चित्तहरू उत्पन्न गराउन सक्छ भनेको भयो। विपाक चित्तहरू, किनभने विपाक चित्त भनेकै सबै कर्मको फल विपाक हो। अहिले यहाँ अकुशल कर्मको कुरा आइराखेको हुनाले अकुशल कर्मले फल दिने भनेको चित्तको हिसाबमा भन्ने हो भने अकुशल विपाक चित्तलाई फल दिने भएको भयो। अकुशल विपाक चित्तहरू उत्पन्न गराउने, त्यो अकुशल विपाक चित्त भनेको कहाँनिर छ भन्दाखेरि अहेतुक चित्त 18 वटा भित्रमा छ। अहेतुक चित्त 18 वटामा अकुशल विपाक चित्त 7 वटा छ। त्यो अकुशल विपाक चित्त 7 वटा चाहिँ यसले उत्पन्न गराउँछ। कसले भन्दाखेरि अकुशल कर्मले। अब त्यस्तो उत्पन्न गराउने बेलामा प्रतिसन्धि फल भनेर अपाय भूमिमा दिन्छ भनेपछि यो प्रतिसन्धि भनेको के हो त भन्दाखेरि अकुशल विपाकको उपेक्षा सन्तीर्ण चित्त एउटा उत्पन्न हुनु। यो किनभने प्रतिसन्धि भनेपछि अपाय भूमिमा यो अकुशल विपाकको उपेक्षा सन्तीर्ण चित्तले चाहिँ त्यहाँ प्रतिसन्धि लिएको हुन्छ, जन्म लिएको हुन्छ। जन्म लिने चित्त चाहिँ के भयो त उपेक्षा सन्तीर्ण चित्त भयो। अनि जन्म लिइसकेपछि बाँकी समयमा पनि त्यसलाई प्रवृत्ति क्षण भन्छ। त्यो प्रवृत्ति क्षणमा पनि यो अकुशल कर्मले चाहिँ त्यहाँ फल दिएको हुन्छ अपाय भूमिमा। अपाय भूमिमा फल दिँदाखेरि चाहिँ यो उपेक्षा सन्तीर्ण चित्त एउटा मात्रै उत्पन्न हुने होइन, प्रतिसन्धि लिएको मात्र यो एउटा चित्तले भयो। तर प्रतिसन्धि लिइसकेपछिको समयमा चाहिँ यो 7 वटा चित्तहरू त्यहाँ उत्पन्न हुन सक्छ। अकुशल विपाक चित्त आँखाले देख्ने चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जीवा विज्ञान, अनि काय विज्ञान, सम्प्रति छन्न सन्तीर्ण भनेर त्यो 7 वटा चित्त उत्पन्न हुन सक्छ अपाय भूमिमा। अब यसरी 7 वटा चित्त उत्पन्न सक्नु भनेको चाहिँ कुन चाहिँ अकुशल कर्म भन्दाखेरि 12 वटा अकुशल कर्म, यो चाहिँ अपाय भूमिको सम्बन्धमा भयो। अनि यो अकुशल कर्मले अपायमा मात्रै
फल दिने हो त भन्दाखेरि होइन। अकुशल कर्मले त काम सुगति भूमि भनेको मनुष्य लोक देवलोकमा पनि फल दिन्छ, रूपावचर भूमि भनेको रूप ब्रह्मलोकमा पनि फल दिन्छ। त्यो फल दिने भनेको त्यहाँ जन्म लिइसकेपछिको समयमा फल दिन्छ है। त्यहाँ जन्म लिनु भनेको त अर्कै चित्तले जन्म लिन्छ, यो चित्तले जन्म लिएको होइन, अर्कै चित्तले जन्म लिन्छ। जन्म लिइसकेपछिको क्षणमा यो अकुशल कर्मले काम सुगति भूमिमा चाहिँ फल दिँदाखेरि अकुशल विपाक चित्त 7 वटा नै त्यहाँ फल दिन्छ अरे। भनेपछि हामीले अहिले जीवनमा कहिलेकाहीँ हामीलाई मन नपर्ने विषयहरू हामीले देख्नु परेको छ, मलमूत्रहरू, कुहिएको सामानहरू हैन, लासहरू, यस्तो यस्तो देख्नु परेको भनेको यो हाम्रो अतीत जन्मको अकुशल कर्मको फल विपाक भयो। कहिलेकाहीँ आफूलाई मन नलागेको शब्दहरू सुन्नु परेको छ हैन, स्वरहरू सुन्नु परेको छ भनेको पनि पहिलाको हाम्रो अकुशल कर्मको फल विपाक भयो। कुशल पुण्य पनि हामीले गरेर आएका छौं। कुशल पुण्य गरेर आएको हुनाले अहिले मान्छे भएर जन्म लिन पायौं। मान्छे भएर जन्म लिन पाए तापनि हामीले जीवनमा चाहिँ आफूलाई मन नपरेका अनिष्ट आरमणहरू देख्नु परिराखेको छ, सुन्नु परिराखेको छ, दुर्गन्धहरू सुन्नु परिराखेको छ, अनिष्ट स्वादहरू हामीले लिनु परिराखेको छ, अनिष्ट स्पर्शहरू हामीमा भइराखेको छ। यस्तो हुनु भनेको के को कारणले भन्दाखेरि यही अकुशल कर्मको फल अहिले हामीले भोगिराख्नु परेको भयो। त्यसकारण यो अकुशल विपाक चित्त 7 वटा उत्पन्न हुन्छ भनेको काम सुगति भूमिमा। यो चाहिँ मनुष्य लोकमा मात्र होइन, देवलोकमा पनि हुन्छ रे। अनि रूपावचर भूमि भन्ने ब्रह्मलोकमा पनि हुन्छ रे है। ब्रह्मलोकमा पनि हुन्छ भनेपछि ब्रह्मलोकमा चाहिँ अकुशल विपाक जुन 7 वटा छ त्यो 7 वटा सबै चाहिँ त्यहाँ हुँदैन। ब्रह्माहरूमा घ्राण भन्नेको नाक छैन, घ्राण प्रसाद रूप छैन उनीहरूमा है। त्यस्तै जीवा प्रसाद रूप छैन, अनि काय प्रसाद रूप छैन। काय छैन, काय छैन भनेर शरीर छैन भन्न खोजेको होइन, शरीर छ, शरीरको रूप आकार छ, नाकको रूप आकार छ, यो जिब्रोको रूप आकार छ, तर त्यसमा चाहिँ रूप आकृति मात्र भएर प्रसाद रूपहरू नभएको, जुन गन्धलाई सुनेर थाहा पाउन सक्ने घ्राण प्रसाद रूप हामीमा हाम्रो नाकभित्र हुनुपर्ने हो, त्यो रूप चाहिँ उनीहरूमा छैन। शरीरमा स्पर्श गरेर तातो चिसो इत्यादि थाहा पाउन सक्ने काय प्रसाद रूपहरू चाहिँ उनीहरूमा छैन, आकृति मात्रै छ। त्यसो भएको हुनाले घ्राण विज्ञान, जीवा विज्ञान, काय विज्ञान चित्तहरू रूपावचर भूमिमा उत्पन्न हुँदैन हैन। यो 3 वटा चित्त उत्पन्न हुँदैन भनेपछि चक्षु विज्ञान हुन्छ, श्रोत विज्ञान हुन्छ, सम्प्रतिछन्न हुन्छ, सन्तिरण हुन्छ। त्यो 4 वटा अकुशल विपाक चित्त चाहिँ रूपावचर भूमिमा पनि उत्पन्न हुन्छ भनेपछि यो के को विपाक भयो भन्दाखेरि यही अकुशल कर्म 12 वटाको विपाक भयो। त्यसकारण अकुशल कर्मको फल दिने स्थान भन्यो भने 2 प्रकारले हामीले हेर्नु पर्यो, प्रतिसन्धि अवस्था र प्रवृत्ति अवस्था। प्रतिसन्धि अवस्था भन्यो भने अपाय भूमिमा मात्रै उसले जन्म दिन्छ। प्रवृत्ति अवस्था भयो भने अपाय भूमिमा पनि हुन्छ, काम सुगति भूमिमा पनि हुन्छ, रूपावचर भूमिमा पनि हुन्छ। अब कुन चाहिँ चित्त रूपी उसले फल दिन्छ भन्दाखेरि अकुशल विपाक चित्तहरू दिन्छ। अब अकुशल विपाक चित्त 7 वटामा प्रतिसन्धि दिने भनेको यो एउटा चित्त मात्र उत्पन्न गराउने भयो। प्रवृत्ति अवस्थामा भए अपाय दुर्गतिमा 7 वटा छ, काम सुगतिमा पनि 7 वटा छ, तर रूपावचरमा चाहिँ 4 वटा मात्र छ। यस्तो हिसाबले चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है। अनि अर्को चाहिँ कामावचर कुशल कर्म भनेर छ। कामावचर कुशल कर्मले चाहिँ काम सुगति भूमिमा प्रतिसन्धि दिन्छ अरे। काम सुगतियमेव प्रतिसन्धि जनेति भनेर कामावचर कुशल कर्म भनेको महाकुशल चित्त 8 वटा। महाकुशल चित्त 8 वटाले चाहिँ कहाँ फल दिन्छ त भन्दाखेरि काम सुगति भूमिमा त्यो 7 वटा छ, मनुष्य लोक र देवलोक, त्यो 7 वटामा चाहिँ प्रतिसन्धि त्यहाँ जन्म दिन्छ। अनि प्रवृत्ति अवस्थामा त्यहाँ जन्म दिन्छ भनेपछि चाहिँ कुन चाहिँ चित्त उत्पन्न हुने हो त्यो हामी पढ्छौं। अनि त्यसपछि प्रवृत्ति अवस्थामा जन्म लिइसकेपछि पनि यो कामावचर महाकुशल चित्तले फेरि फल विपाकहरू दिइराखेको हुन्छ अरे। भनेपछि कहाँ फल विपाक दिन्छ है, त्यो पनि हामीले तल के भन्छ यो टेबलमा चाहिँ
हेरौं। अनि त्यसपछि चाहिँ अहेतुक विपाकानिपन अठ्ठपि सब्बठापि कामलोके रूपलोके च यथारङ विपच्चति। अनि कामावचर कुशलको अर्को फल भनेको अहेतुक विपाक चित्त 8 वटा छ। त्यो अहेतुक विपाक चित्त 8 वटाले कामलोक रूपलोकमा सधैँ नै फल दिइराखेको हुन्छ भनेर कामावचर कुशल चित्तले दिने फल विपाक चित्तलाई 2 प्रकारमा विभाजन गरेको छ। एउटा चाहिँ महाविपाक चित्त भयो, अर्को चाहिँ अहेतुक चित्तभित्रको कुशल विपाक चित्त 8 वटा। त्यो 2 भागमा विभाजन गरेर प्रतिसन्धि अवस्थामा कस्तो फल दिन्छ, प्रवृत्ति अवस्थामा कस्तो फल दिन्छ भनेको यो तलको टेबल हेर्यो भने क्लियर हुन्छ। यो टेबल हेर्नुस्, महाकुशल चेतना अथवा महाकुशल चित्त 8 वटा, त्यसलाई नै कामावचर कुशल कर्म भनेर भनिन्छ। अब यो कामावचर कुशल कर्मले प्रतिसन्धि अवस्था प्रवृत्ति अवस्थामा हामीले हेर्नु पर्यो है। पहिला प्रतिसन्धि क्षणमा यसले कुन भूमिमा फल दिन्छ भन्दाखेरि काम सुगति भूमि 7 वटामा फल दिन्छ भनेपछि त्यहाँ जन्म लिन्छ। कामावचर कुशल कर्म भएका व्यक्तिहरूले मनुष्य लोकमा अथवा देवलोकमा जन्म लिन्छ। जन्म लिनु भनेको कुन चित्त उत्पन्न हुनु त भन्दाखेरि अहेतुक कुशल विपाकको उपेक्षा सन्तीर्ण चित्त एउटा र महाविपाक चित्त 8 वटा गरेर जम्मा 9 वटा। यो 9 वटा चित्त मध्ये कुनै न कुनै चित्तले यहाँ प्रतिसन्धि लिन्छ। त्यसकारण प्रतिसन्धि फल दिने भनेको काम सुगति भूमिमा यो 9 वटा चित्त उत्पन्न हुनुलाई भनेको भयो है। अनि प्रतिसन्धि क्षण बाहेकको अर्को प्रवृत्ति क्षण छ। यो प्रवृत्ति क्षणले चाहिँ कुन भूमिमा फल दिन्छ भन्दाखेरि काम सुगति भूमि मात्र होइन, अपाय भूमिमा पनि फल दिन्छ रे। काम सुगति भूमिमा पनि दिन्छ रे अनि रूपावचर भूमिमा पनि दिन्छ रे। यो भनेपछि यहाँ पनि सबै 15 र 11 गरेर 26 वटा भूमिमा यसले फल दिन सक्छ। अब यो 26 वटा भूमिमा प्रवृत्ति अवस्थामा फल दिने भनेको त्यहाँ जन्म लिइसकेका व्यक्तिहरूमा फल दिने भनेको अपाय भूमिमा चाहिँ के फल दिन्छ भन्दाखेरि अहेतुक कुशल विपाक चित्त 8 वटा अरे है। अहेतुक कुशल विपाक चित्त 8 वटा फल दिन्छ। काम सुगति भूमिमा भए अहेतुक कुशल विपाक चित्त 8 वटा प्लस महाविपाक चित्त 8 वटा गरेर जम्मा 16 वटा भयो है। अनि रूपावचर भूमिमा भए चाहिँ घ्राण जीवा र काय, अघि भने जस्तै यो घ्राण प्रसाद जीवा प्रसाद काय प्रसाद रूपहरू नभएको हुनाले घ्राण विज्ञान जीवा विज्ञान काय विज्ञान चित्तहरू त्यहाँ उत्पन्न हुन सक्दैन भनेपछि त्यो 3 वटा बाहेकको कुशल अहेतुक कुशल विपाक चित्त 5 वटा, यो चित्त 5 वटा चाहिँ रूपावचर भूमिमा पनि उत्पन्न हुन सक्छ। यो उत्पन्न हुनु भनेको यो कामावचर कुशल कर्मले त्यहाँ फल दिएको भयो। यसरी चाहिँ कामावचर कुशल कर्मले पनि 2टा क्षणमा विभाजन गर्नु पर्यो, प्रतिसन्धि र प्रवृत्ति क्षण भनेर। अनि त्यसमा प्रतिसन्धि फल नयाँ जन्म दिन सक्ने भूमि भनेको काम सुगति भूमि भयो। अब नयाँ जन्म लिनु भनेको के हो त भन्दाखेरि यो चित्तहरू उत्पन्न हुनु है। कुशल विपाक उपेक्षा सन्तीर्ण चित्त अनि महाविपाक चित्त 8 वटा मध्ये उत्पन्न भएर सर्वप्रथम उत्पन्न हुनु, त्यहाँ प्रतिसन्धि लिनु भयो। अनि प्रतिसन्धि लिइसकेपछिको जीवन कालमा चाहिँ अपाय भूमिमा पनि यसले फल दिइराखेको हुन्छ, काम सुगति भूमिमा पनि हुन्छ, रूपावचर भूमिमा पनि हुन्छ। त्यो फल दिनु भनेको त्यहाँ कुन कुन विपाक चित्तहरू उत्पन्न हुन्छ भन्ने कुरा यहाँ दिइराखेको छ। अपाय भूमिलाई कुशल विपाक 8 वटा, काम सुगति भूमिलाई कुशल विपाक 8 वटा र महाविपाक 8 वटा गरेर 16 वटा, रूपावचर भूमिमा चाहिँ अहेतुक कुशल विपाक 5 वटा। यो चाहिँ कुशल कर्मको फल दिने स्थान यहाँ छुट्याएको भयो, यो कामावचर कुशल कर्म। अब त्यसमा पनि फेरि कुशल पुण्य गर्दाखेरि पनि सधैँ हाम्रो पुण्य धर्म चाहिँ एकदमै राम्रो तरिकाले मात्र हुन्छ भन्ने छैन। उत्कृष्ट खालको पनि छ, उत्कृष्ट नभएको पनि छ। अलिकति कमसल खालको पुण्य पनि हामीमा हुन्छ। पुण्य त पुण्य नै हो सबै, तर पुण्यको डिग्री त्यहाँ फरक भइराखेको हुन्छ। त्यो डिग्री अनुसार चाहिँ फेरि यस्तो जुन विपाक चित्तहरू यहाँ फल दिन्छ भनिराखेको छ त्योमा चाहिँ फरक हुँदै जान्छ। अब यो कुरा चाहिँ हामी अर्को हप्ता पढौँ। आजलाई यति नै है। साधु साधु साधु।